हाउ मच स्लिप इज गुड स्लिप एउटा एडल्टको लागि? लेस देन 5 आवर्सको स्लिप कसले चाहिँ गरिराख्नु भएको छ भने उहाँलाई केही न केही कन्सिक्वेन्सेस हुन्छ। त्यो निन्द्रामा हिँड्नेहरू जति पनि हुन्छ होइन, जस्तै त्यो सुतिरहेको बेलामा हिँड्ने अनि एक्टिभिटी गर्ने, ढोकाहरू खोल्ने, कहिलेकाहीँ बाहिर गएर बस्ने, कसैले धारोहरू खुल्लै राख्ने, लाइट अन गरिदिने। सुतेको बेलामा ब्रेन त्यस्तो विधि एक्टिभ हुनुपर्ने, त्यस्तो विधि फायरिङ गर्नुपर्ने होइन, खासमा त्यो रिजन के हो होइन? त्यसको केही न केही त लजिक होला होइन, लजिकल रिजनिङ के हो एउटा त्यो कुरा होइन। टाइम र नेचुरल प्रोसेस हुन्छ त्यो जस्तो चाहिँ अर्कोमा जस्तै हामी सुत्छौँ भने रातभरि 6 घन्टा सुत्छौँ, त्यसको सट्टा दिउँसो सुतेर चाहिँ त्यो स्लिपको मात्रा चाहिँ पुरा होला, एडुकेट होला, तर त्यसले चाहिँ फुल्ली चाहिँ कम्पेन्सेट चाहिँ गर्दैन कि केही न केही त्यसको रेजिडुअल इफेक्ट चाहिँ हुन्छ नै हुन्छ। अनि सुत्ने बेला हुन थालेपछि अब यो स्क्रिन टाइमहरू, मोबाइल्सहरू, इलेक्ट्रोनिक्सहरू प्रयोग नगर्ने, सुत्ने बेडलाई चाहिँ हामी सुत्नलाई मात्र प्रयोग गर्ने। समय रैनाको रिसेन्टली एउटा स्टिल अलाइभ भन्ने एउटा सो गरेको थियो युट्युबमा होइन, त्यसमा चाहिँ उसले आफ्नो डिप्रेसनको बारेमा कुरा गरेको थियो। अनि त्यस पछाडि डिप्रेसन, एन्जाइटी त्यसले गर्दाखेरि चाहिँ उसलाई रातिसम्म निद्रा नलाग्ने होइन, अनि मेलाटोनिनको सप्लिमेन्ट चाहिँ मैले लिन्थेँ भनेर उसले चाहिँ भनेको थियो त्यसमा होइन। For over 12 years, National Path Lab has set the benchmark for diagnostic excellence in Nepal, with 12 branches and 3 hospital-based labs across the country, including 2 NABL accredited and ISO 15189-2012 certified NPHL approved A category labs. We continue to deliver trusted and reliable services to our communities. Our newest state-of-the-art facility in Lalitpur marks a significant leap forward in diagnostics. Designed to reduce Nepal's dependency on international laboratories, this branch brings advanced testing capabilities right to your doorstep. Today, genetic testing has become increasingly relevant as advances in precision medicine target genetic abnormalities, the root cause of many diseases, including cancer. With focus on genetic testing, we now offer comprehensive services, including next-generation sequencing-based tests, karyotyping, and fluorescence in situ hybridization. And by enabling in-house testing for these advanced diagnostics, we are revolutionizing healthcare in Nepal. National Path Lab. Dr. Achyut Bhakta Acharya, thank you so much for coming and welcome. म एकदम धेरै तिमीलाई स्वागत गर्न चाहन्छु यो पोडकास्टमा होइन। अनि अहिलेसम्म जस हामी यसरी बसेर गफ गरिरहेछौँ होइन, कुरा गरिरहेछौँ, अनि अहिलेसम्मको कस्तो एक्सपिरियन्स कस्तो भइरहेछ अनि कस्तो एक्सपेक्टेसन कस्तो छ, लाइक के हुन गइरहेछ आज? ओके, अब यो चाहिँ मेरो लागि पनि एउटा अपर्च्युनिटी हो। थ्याङ्क यू फर calling me into this podcast होइन। अब यस्तोमा चाहिँ अब एउटा इन्फर्मेसन होइन, पब्लिकलाई, जनमानसलाई अवेरनेस टाइपको भिडियो भएको हुनाले होइन, आई एम लुकिङ फरवर्ड टु इट होइन। अब सकेसम्म नन मेडिकल अथवा अलि सहज हुने खालको कम मेडिकल शब्दहरू प्रयोग गरेर अब एक्सप्लेन गर्न कोसिस गरौँला अथवा बुझाउनलाई कोसिस गरौँला। त्यही भएर त्यो चाहिँ त्यसमा सकिन्छ होला। तिमीभन्दा म बढी एक्साइटेड छु आज होइन, किन भन्दाखेरि यो टपिक चाहिँ मेरो एकदमै मनपर्ने टपिक हो होइन, अनि एकदम लेस एक्सप्लोर्ड। अब कन्टेक्स्टको हिसाबले भन्नुपर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि डाक्टर अच्युत पल्मोनोलोजिस्ट हुनुहुन्छ अथवा फोक्सोको रोगहरूसँग उहाँ चाहिँ सम्बन्धित हुनुहुन्छ। त्यस पछाडि उहाँ क्रिटिकल केयर भन्नाले आइसियुमा भएको पेसेन्ट्सहरूको टेक केयर गर्नुहुन्छ। त्यस पछाडि उहाँ स्लिप एक्सपर्ट पनि हो। अनि अब यो लङ्स रिलेटेड होइन, क्रिटिकल केयर रिलेटेड त अरू कुनै बेलामा केही त्यस्तो केही पऱ्यो भने कुरा गरौँला होइन, अथवा सब्सिक्वेन्ट एपिसोड्सहरूमा कुरा गरौँला। तर मलाई चाहिँ एकदमै कुरा गर्न मन लाग्यो भनेको स्लिपको बारेमा हो होइन। किन भन्दाखेरि स्लिप भनेको त एकदम अनएक्सप्लोर्ड कुरा भयो नम्बर 1। अनि अहिले चाहिँ यो पोडकास्टको कल्चरमा होइन, त्यस पछाडि यति धेरै अहिले इन्फर्मेसनको बम्बार्डमेन्ट भइरहेछ होइन, त्यसमा चाहिँ स्लिपलाई न्युरोलोजिस्टहरूले, त्यस पछाडि साइकोलोजिस्टहरूले आफ्नै तरिकाले इन्टरप्रिटेसन गरेको पाइन्छ होइन। तर एउटा रियल डिएम गरेको होइन, एकजना एक्सपर्टबाट चाहिँ यो कुरा अहिलेसम्म मेरो नलेजमा चाहिँ आएको छैन होइन। त्यही भएर चाहिँ अब सिधै स्टार्टिङ अब हामी सब्जेक्ट म्याटरमै गएर सुरु गरौँ होइन। अब एउटा लेम्यानको हिसाबले बुझ्दाखेरि स्लिप भनेको त सुत्नु भयो होइन, यो भनेको एक प्रकारको प्यासिभ रेस्ट जस्तो भयो होइन। तर
अनि निन्द्राको अनेक इन्टरप्रिटेसनहरू पनि हुन्छ होइन लाइक अब कतिले चाहिँ यो स्विच अन स्विच अफको कुराहरू गर्छन् होइन कतिले चाहिँ अब स्पेसल्ली यो हाम्रो के अरे ग्रन्थहरूमा चाहिँ होइन निन्द्रा भनेको चाहिँ एउटा डेथसँग कम्पेरिजन गरिन्छ होइन प्रत्येक दिन मान्छे चाहिँ जब जाग्छ तब जन्मिन्छ अनि जब मर्छ तब चाहिँ ऊ निन्द्रामा मर्छ भन्ने कुराहरू आउँछ होइन तर साइन्सले के भन्छ एक्चुअली साइन्सले चाहिँ स्लिपलाई कसरी डिफाइन गर्छ ओके है अब स्लिप भनेको एकदम महत्त्वपूर्ण चिज होइन हामीले लगभग जीवनको होइन 1/3 भनौँ 24 घन्टामा लगभग हामी 7-8 घन्टा त हामी सुत्छौँ नै होइन यो एकदम एसेन्सियल चिज हरेक यो मान्छेदेखि लिएर जनावरदेखि लिएर सबलाई चाहिने चिज एकदम महत्त्वपूर्ण चिज तर चाहिँ हामीले चाहिँ अलिक नेग्लेक्ट गरेको चिज अथवा त्यसलाई चाहिँ हामीले खासै इम्पोर्टेन्स नदिएको अथवा महत्त्व नदिएको चिज भनेर पर्छ तर स्लिप भनेको चाहिँ अब फेरि कस्तो भन्दा चाहिँ अब एउटा चाहिँ अवेक अथवा पूर्ण चेत भएको अवस्था एउटा चाहिँ मृत्यु होइन जुन मरेको अवस्था यो बिचको अवस्था भनेर भन्छौँ होइन अब त्यही भने चाहिँ यसमा चाहिँ अब ऱ्यापिडली रिभर्सिबल डिक्रिज लेभल अफ कन्सियसनेस मेडिकली भनेर भन्दाखेरि डिक्रिज लेभल अफ कन्सियसनेस अनि पूर्ण होस चाहिँ हुँदैन तर हजुरले चाहिँ बिउजाउनु भयो भने नि मान्छे उठ्ने भयो बिउजिने भयो होइन अब बेहोस हुनु अथवा मृत्यु हुनेमा त नबिउजिने भयो होइन भनेपछि हामीले यसलाई चाहिँ बिउजाउन सक्ने भयौँ त्यही भएर ऱ्यापिडली रिभर्सिबल भयो होस अलिकति कम जस्तो भएको भयो होइन तर चाहिँ फेरि फङ्सन वाइज भनेर भन्दाखेरि चाहिँ अब यसमा चाहिँ दिनभरिको हामीले जुन गरेको चिजहरू बडीलाई रिपेयरहरू गर्नेदेखि भनौँ न यो बनाउनेदेखि लिएर दिमागलाई जुन रिस्टोरेसन भनेर भन्छ हामीले सम्झन सक्ने चिजहरू मिलाउने भनेर भन्छौँ कि जस्तै दिमागको पार्ट पनि मिलाउने शरीरको अरू अङ्गहरूको पार्टहरू पनि मिलाउने यो भनेको हामीले अब भनौँ न गाडीलाई हामीले सर्भिसिङ गरे जस्तै यो चाहिँ हाम्रो आफ्नो बडीको सर्भिसिङ मोड बिहान उठेबाट हामी दिनभरि एक्टिभ नै भयौँ दिनभरि काम गरेछ भनेपछि अब राति जुन निन्द्रामा चाहिँ दिनभरि गरेको चिजहरूलाई एउटा मिलाउने पनि होइन हामीले अब बुक्सहरू मिलाएको जस्तै कपबोर्डमा कपडा मिलाएको जस्तै भने चाहिँ दिमागले पनि त्यसलाई क्याटेगोराइज गरेर राख्ने भयो ताकि फ्युचरमा काम लाग्ने चिजहरू पनि राख्ने भयो काम नलाग्ने चिज फाल्ने पनि भयो होइन बडीको पनि रिपेयर जस्तै भनौँ दिनभरि हामी ड्राइभ गरिरहेछौँ बसिरहेछौँ कहीँ टिस्यु डिजेनरेट भनौँ न यो मांसपेशिकाहरू मरेको चिज छ भने त्यसलाई रिपेयर पनि गर्ने भयो हिल पनि गर्ने भयो भनेपछि हामीले बडी र ब्रेन माइन्डलाई चाहिँ रिपेयर गर्ने मिलाउने चिज ताकि फ्युचरमा काम लाग्ने कतिपय चिज हामीले सम्झिनुपर्ने हुन्छ भोलिपल्ट काम लाग्ने चिज हुन्छ कुनै चिज हामीले बिर्सिनै नहुने चिजहरू पनि हुन्छ भनेपछि त्यसलाई क्याटेगोराइज पनि गर्ने भयो नचाहिने चिजहरू त्यसले फाल्ने पनि भयो भनेपछि एकदम महत्त्वपूर्ण चिज लगभग हामी 1/3 भाग हामी सुतेरै 60 वर्षको उमेरमा हामी भनौँ न 20 वर्ष त हामी सुतेरै सक्छौँ भनेपछि एकदम चाहिने चिज भयो नहुने चिज होइन अब भएन भने पनि मान्छेले होइन समस्या हुने भयो धेरै भएर पनि त्यसले समस्या गराउने भयो होइन त्यही भएर पर्याप्त मात्रामा पुग्ने गरेर यो चाहिँ हुनुपर्ने जरुरी चिज भयो ओके भनेपछि स्लिप भनेको चाहिँ बेसिकल्ली अब तिमीले भन्दाखेरि मैले के बुझेँ भन्दाखेरि जस्तो म दिनभरि मेरो कोठामा म केही काम गर्छु होइन अब म बस्छु म सुत्छु म पल्टिन्छु म किताब खोल्छु अनि त्यसो कपडा चेन्ज गर्छु कपडा यत्तिकै फाल्छु होइन त्यो बाई द इभिनिङ टाइम होइन बेलुका हुँदासम्म त्यो कोठा पुरै हुन्छ नि ध्वस्त भएको हुन्छ होइन तर त्यसलाई चाहिँ सबै ट्याक मिलाउने सबैले आफ्नो आफ्नो ठाउँमा मिलाउनु भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो स्लिपमा चाहिँ त्यो आफै मिल्ने भयो होइन दिनभरिको हाम्रो एक्सपिरियन्स चाहिँ राति गएर रिअरेन्ज गरेर बस्ने भयो आफ्नो एउटा फोल्डर बनाएर बस्ने भयो ताकि चाहिँ त्यो पछि गएर भविष्यमा काम लागोस् त्यही भएर यसमा चाहिँ मैले एउटा चिज जोडेर जस्तै विद्यार्थीहरू हामी जस्तै पढ्दाखेरि होइन पढ्दाखेरि ल इक्जाम छ भने चाहिँ हामी रातभरि पढिरहेको हुन्छ इभन नसुतिकन पनि पढिरहेको हुन्छ होइन त्यसले गर्दाखेरि हामीलाई खास भनौँ न पछि मेबी आउँछ होला त्यसले चाहिँ हाम्रो पर्फर्मेन्स हामीले जुन सम्झन सक्ने चिजहरू चाहिँ हामीले खास त्यो जुन इक्जामको बेलामा चाहिँ लेख्ने बेलामा चाहिँ हामीलाई प्रब्लम आइरहेको छ कि त्यही भएर विद्यार्थीहरूले चाहिँ झन् जति पढ्छ नि पढेको दिन चाहिँ त्यही दिन सुतिहाल्नुपर्छ कि जस्तै आज एउटा चिज पढ्यो भनेपछि सुत्यो भने चाहिँ त्यो चाहिँ लङ टर्म मेमोरीमा पनि जाने भयो भोलिको काम लाग्ने पनि भयो जस्तै नसुती पढ्दाखेरि चाहिँ त्यो जुन मेमोरी झन् लङ टर्म मेमोरीमा चाहिँ जाँदैन त्यो झन् खास विद्यार्थीको पोइन्ट अफ भ्यू अब अरू चिज होइन एकदम स्किल लेभल मान्छेहरू केही चिज पनि हामीले चाहिँ सिक्नु छ भने त्यो सिकेको चिज चाहिँ अनि सुतेपछि चाहिँ प्रपर स्लिप भयो भने अनि त्यो चाहिँ लङ टर्म मेमोरीमा जाने पनि हुन्छ पर्फर्मेन्स पनि राम्रो हुन्छ होइन यो कुरा त म एकदमै 1000% एग्री गर्छु होइन किन भन्दाखेरि मलाई याद छ मेरो एमबिबिएसको टाइममा गाइनेकोलोजीको प्र्याक्टिकलको टाइममा होइन हजुर प्र्याक्टिकल हाम्रो भ्याइयो लगभग बेलुकाको 5:30, 6, 7
7 बजेतिर नै भ्याइयो होइन 7 बजेसम्म प्र्याक्टिकल भ्याएर अनि भोलिपल्टै बिहान 8 बजे अर्को एउटा सब्जेक्टको प्र्याक्टिकलमा अब भाइभादेखि लिएर सबै कुराहरू गर्नुपर्ने थियो ग्याप थिएन होइन होल नाइट त्यो दिन म हार्डली आधा घन्टा सुते होला होइन तर अर्को दिन भाइभा यस्तो लाइक सोचे जस्तो भएन होइन त्यसले गर्दाखेरि चाहिँ स्लिप कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मैले त्यो दिन मैले रियलाइज गरेँ होइन अनि त्यस पछाडि अनि आफ्नो लाइफमा चाहिँ स्लिपलाई चाहिँ हुन्छ नि एकदम इम्पोर्टेन्सको साथमा त्यही बेलादेखि नै मैले गर्न थालेको जो चेन्जेस पनि आयो त्यस पछाडि हामीले केही पर्ने बित्तिकै हामीले के गर्छ जस्तो हामीसँग टाइम छैन होइन डेडलाइन छ यो टाइममा हामीले सक्नु छ भनेपछि हामीले के गर्छ भन्दा चाहिँ जहिले पनि स्लिपको टाइम चाहिँ घटाइदिन्छौँ कि बरु नसुती भएर हुन्छ कि होइन त्यो स्लिपको टाइमलाई चाहिँ हटाएर काम डेडलाइन सक्नलाई भनेरतिर लाग्छौँ तर त्यसले झन् पर्फर्मेन्स र त्यो जुन हाम्रो यो स्किल्सहरू चाहिँ झन् डिटोरेट चाहिँ हुने गर्छ क्या यसले पनि अब यो भनौँ न स्लिपको कति महत्त्व हुन्छ तर हामीले चाहिँ त्यसलाई बुझेको हुँदैन बरु नसुतेर भए पनि पढेर हुन्छ कि नसुतेर भए पनि काम सकेर हुन्छ कि भन्ने हुन्छ बरु त्यो निन्द्रा पुरा भयो भने बरु उसको पर्फर्मेन्स चाहिँ एकदम राम्रो भएर पहिला 2 घन्टा नसुते 2 घन्टा लागेको चिज सुतेर बरु त्यसलाई आधी घन्टामा सक्ने हुन्छ कि त्यो चाहिँ त्यही भएर ओके भनेपछि बेसिकल्ली निन्द्रा भनेको चाहिँ हामीलाई एकदम नहुने आवश्यक कुरा भयो होइन अब इभन एक्सपर्ट्सहरूले होइन इभन त्यो जुन वेट घटाउने मान्छेहरू अथवा चाहिँ के अरे वर्कआउट गर्ने मान्छेहरू होइन अनि जसले चाहिँ वेट रिड्युस गर्न खोजिरहेको छ होइन अनि उहाँहरूलाई चाहिँ इभन एक्सपर्ट्सहरूले पनि के भन्छन् भन्दाखेरि अहिले नम्बर 1मा स्लिप नम्बर 2मा डाइट नम्बर 3मा वर्कआउट होइन त्यो गऱ्यो भने चाहिँ अनि बल्ल आफ्नो टार्गेट वेट लसतिर जान सकिन्छ भनेपछि इभन अहिले स्लिपको इम्पोर्टेन्स त्यति हदसम्म आइसकेको छ होइन कि त्यसलाई डाइटभन्दा पनि माथि राख्न थालिसकेको छ होइन त्यसले गर्दाखेरि एउटा कुरा त्यो भयो अर्को चाहिँ रिपेयरको कुरा पनि भयो जस्तो दिनभरि हाम्रो थकान हुने भयो त्यो कारणले गर्दाखेरि पनि ओके दिनभरिको एक्टिभिटिजमा जे चिज भएको हुन्छ जे चिज वेयर एन्ड टियर भएको हुन्छ त्यसलाई चाहिँ राति रिपेयर हुने सिम्पल भएन त्यो सर्भिसिङ भनौँ न बाइक सर्भिसिङ गाडी सर्भिसिङ भने जस्तै हाम्रो बडीको सर्भिसिङ मेमोरीको रिस्टोरेसन्स होइन सबै रिपेयर्स एन्ड अल यो चाहिँ इभी गाडीमा दिनभरि गाडी चलाएर राति टक्क एसी चार्जर छोड्दै जस्तो होइन बेसिकली हामीले सिम्पल भाषामा बुझ्दाखेरि त्यसरी नै बुझ्नुपर्छ ओके अब त्यसमा अरू पर्पोजहरू पनि हुन्छ तर बेसिकली चाहिँ त्यही नै हो ओके अनि यो स्लिप भन्ने कुरा कस्तो हो कि है यो मान्छेलाई मात्रै होइन कि सबै जनावरहरू होइन सबै सानोदेखि लिएर ठुलो जनावरसम्म होइन इभन आई थिङ्क रुखहरू पनि सुत्छ होला होइन कसैले रिसर्च गर्यो भने किन भन्दाखेरि रेस्ट भन्ने कुरा स्लिप भन्ने कुरा यति इम्पोर्टेन्ट हुन्छ भने त होइन सबै लिभिङ बिङलाई ट्रिजहरूलाई पनि त हुन्छ नै होला होइन ओके सो अब बेसिकल्ली हामीले मोटामोटी रूपमा स्लिपको बारेमा त हामीले कुरा गऱ्यौँ होइन नाउ लेट्स टक अबाउट द स्लिप साइकल होइन जब हामी सुत्छौँ त्यस पछाडि अनि उठुन्जेलसम्मको लागि के हुन्छ त्यहाँ स्लिप साइकलहरूको कुराहरू ओके जस्तै अब हाम्रो चाहिँ खास स्लिप चाहिँ अब हामी किन सुत्छौँ भन्ने पनि पार्ट हुन्छ जस्तै हामी बिहान उठिसकेपछि दिनभरि कामहरू गऱ्यौँ अनि साँझ पर्दै गएपछि चाहिँ अब त्यहाँ विभिन्न हर्मोन्सहरूको पनि रोल्सहरू हुन्छ अब त्यसमा चाहिँ विभिन्न यो मेलाटोनिन्सहरू चाहिँ खास सेक्रिसन्सहरू हुँदै जाने हुन्छ मेलाटोनिनको चाहिँ पिक हुन्छ र अनि कर्टिसोल लेभल्सहरू चाहिँ खास कम हुँदै गएपछि अनि एउटा फेजमा अब सुत्ने भनेर भन्ने हुन्छ अनि हामी त्यसपछि खास बेडमा गएपछि सुत्छौँ सुरुमा चाहिँ अनि स्लिपको चाहिँ स्टेजेसहरू हुन्छ एउटा नन रेम स्लिप र रेम स्लिप भन्छ भनेको नन ऱ्यापिड आई मुभमेन्ट स्लिप नन रेम स्लिप भन्छ त्यो चाहिँ अनि स्टेज N1 N2 N3 र अनि अर्को चाहिँ रेम स्लिप अथवा ऱ्यापिड आई मुभमेन्ट स्लिप भनेर यसरी चाहिँ स्टेजहरू हुन्छ अनि त्यो सुरुमा चाहिँ जस्तै हामी पल्टिने बित्तिकै चाहिँ जुन पातलो खालको निन्द्रा अथवा N1 स्लिप भनेर भन्ने हुन्छ त्यो बेलामा चाहिँ जस्तै हामीले कसैलाई बोलाए भने चाहिँ हामी भ्युजे नै हुन्छ बिस्तारै त्यो N1बाट अनि N2मा जान्छ त्यो अलिकति मोर डिपर स्लिप भयो अनि मोर डिपर स्लिपमा चाहिँ अझ बढी ठुलो स्टिमुलाई आयो भने मात्र मान्छे भ्युजे नै हुन्छ अनि त्यसपछि त्यो चाहिँ N3 अथवा त्यो चाहिँ डिप स्लिप अथवा चाहिँ मस्त किसिमको निन्द्रा भनेर भन्ने हुन्छ त्यसमा एकदम कसरी पय अवस्थामा जोडले बोलाउँदाखेरि पनि मान्छेहरू चाहिँ सुतिराख्ने अवस्था स्टिल त्यो ऱ्यापिड आई मुभमेन्टकै फेज नै भयो नन रेममै पर त्यसपछि अनि रेम स्लिप भन्ने हुन्छ होइन भने चाहिँ हाम्रो N1 N2 N3 अनि रेम स्लिप भन्ने हुन्छ यो एउटा साइकल चाहिँ खास 90 देखि 120 मिनट्सको हुन्छ 90 देखि 120 मिनट्सको हुन्छ अनि डेली चाहिँ हाम्रो 4 to 5 साइकल्स हुन्छ यो चाहिँ N1 N2 N3 रेम अनि त्यसरी चाहिँ अनि यो ड्युरेसन चाहिँ खास बढ्दै जाने हुन्छ 90 to 1 सुरुको अर्लियर स्लिपमा जस्तै हामी 10 बजे सुत्यौँ भने 12-1 बजेसम्म चाहिँ रेम स्लिपहरू कम हुन्छ N2 र N3 डिप स्लिपहरू धेरै
डिले हुन्छ अनि सेकेन्ड हाफ अफ द स्लिप भनेर भन्छ कि हामी 12-1 बजेपछिको स्लिपमा चाहिँ त्यो बेलामा चाहिँ ऱ्यापिड आई मुभमेन्ट रेम स्लिपहरू चाहिँ बढी हुन्छ अब जति पनि हामीले जुन सपनाहरू देख्ने भनेर भनेको छ त्यसलाई चाहिँ रेम स्लिपहरू भन्छ हैन त्यही भएर रेम स्लिपमा चाहिँ धेरै सपनाहरू देख्ने भन्ने हुन्छ हैन जस्तै यो N1 N2 नन रेम स्लिपमा चाहिँ हाम्रो बडीहरू पनि मुभमेन्ट भइरहन्छ ब्रेन चाहिँ अलि रिल्याक्स एकदम थोरै मिनिमल इनर्जी युज गरेर बसिरहेको हुन्छ रेममा चाहिँ के हुन्छ ब्रेन चाहिँ धेरै एक्टिभ हुन्छ हैन आइजहरू पनि चल्ने ब्रेनले पुरै एक्टिभिटिज गरे हुन्छ तर बडी चाहिँ रिल्याक्स भएको हुन्छ बडी चाहिँ रिल्याक्सिङ मोडमा हुन्छ ब्रेन चाहिँ एक्टिभ हुन्छ हैन भन्छ यही साइकल चाहिँ यो चाहिँ चल्छ हाम्रो नन रेम र रेम स्लिपको चल्छ लगभग त्यही भएर हामी 6 to 7 आवर्स अफ स्लिप चाहिँ एडुकेट भनेर भन्छ अनि त्यसमा चाहिँ अब हामीले कुन बेला चाहिँ जस्तै मान्छेलाई हामीले उठायौँ हैन रेम स्लिप भएको बेलामा उठायौँ कि नन रेम भएको स्लिपमा उठायौँ त्यो अनुसार चाहिँ मान्छेहरूले चाहिँ अब सपना देखेको सम्झिने नसम्झिने भन्ने हुन्छ कि जस्तै हजुर डिप स्लिपमा उठाउनु भयो मैले आज सपनै देखिनँ मस्त किसिमको सुतेँ भन्ने भयो रेम स्लिपमा उठाए कस्तो सपना देखिरहेको थिएँ भन्ने हुन्छ त्यही भएर कुन फेजमा हामीले उठायौँ त्यो अनुसार अथवा बिहान उठ्दा पनि कुन फेजमा हामी बिउज्यौँ त्यो अनुसार चाहिँ सपना देख्यौँ कि नदेख्यौँ भन्ने हुन्छ अब नर्मली चाहिँ खास सबैले देखिरहेको हुन्छ तर बिहान उठ्ने बेला कुन फेजमा उठेको हुन्छ त्यही भएर म त सपनै देख्दिनँ कतिले भनिरहेको हुन्छ नि म त सपनै देख्दिनँ भन्छ कोहीले चाहिँ म त सपना देखेको हुन्छु आज यो सपना देखेँ यो सपना देखेँ भन्ने हुन्छ त्यही भएर त्यो चाहिँ नितान्त कुन फेजमा हामी उठ्यौँ त्यसैमा भर पर्छ है भनेपछि हाम्रो लगभग 4 to 5 साइकल्स हुन्छ अनि बच्चाहरूमा चाहिँ अलि बढी हुन्छ जस्तै भर्खर जन्मेको बच्चा 3 महिनासम्मको बच्चा उनीहरूको स्लिपको ड्युरेसन चाहिँ बढी हुन्छ जस्तै भर्खर जन्मेकोहरू भनौँ न 18 देखि 20 घण्टा नै सुत्नुहुन्छ बिस्तारै त्यो चाहिँ ड्युरेसन घट्दै घट्दै गएर अनि हाम्रो एडल्टको चाहिँ लगभग 6 to 7 आवर्समा चाहिँ पुग्ने हुन्छ भनेपछि बेसिकल्ली हाम्रो स्लिप प्याटर्नमा दुईटा कुराहरू हुने भयो दुईटा फेजेसहरू भयो अनि एउटा चाहिँ आरइएम अथवा ऱ्यापिड आई मुभमेन्ट अर्को चाहिँ नन आरइएम अथवा नन ऱ्यापिड आई मुभमेन्ट सुरुमा चाहिँ नन आरइएम नन रेममा चाहिँ ब्रेन चाहिँ स्लो डाउन हुन्छ तर बडी चाहिँ मुभ गरिरहेको हुन्छ हैन नन रेममा चाहिँ हजुर बडीको चाहिँ मसल टोनहरू चाहिँ मेन्टेन नै भएको हुन्छ ब्रेन चाहिँ एकदम मिनिमम ब्रेन चाहिँ एकदम मिनिमम काम गर्ने हुन्छ त्यो चाहिँ जति जति N1 देखि N0 भनेको N0 N1 हुँदैन N1 N2 N3 जति जति N1 देखि N3 सम्म जाँदै गर्छ त्यति चाहिँ ब्रेन चाहिँ मोर रिल्याक्स हुँदै जाने भयो बडीको टोन पनि त्यही हिसाबले कम हुँदै जाने भयो अनि त्यो चाहिँ अनि ऱ्यापिड आई मुभमेन्टमा ट्रान्जिसनमा चाहिँ ठ्याक्क ट्रान्जिसन त्यसमा चाहिँ अब ब्रेन एकदम एक्टिभ हुन्छ तर चाहिँ मसल चाहिँ एकदम रिल्याक्स हुन्छ कि त्यो चाहिँ खास बडीले जानी बनाएको जस्तै त्यस्तोमा ब्रेन एक्टिभ भएको बेला बडी पनि एक्टिभ भइदियो भने चाहिँ अब उसले त्यो देखेको चिजहरू सबै बडीले गर्ने भयो नि त ओके हैन ब्रेनले देखेको चिज सबै बडीले म्यानिफेस्ट गर्यो भने त त्यहाँनिर सबै भनौँ न यो हैन एक्सिडेन्टहरूदेखि लिएर सबै चिजहरू हुने भयो त्यही भएर जानी बडीले चाहिँ त्यो भनौँ न बडी चाहिँ रिल्याक्स गरिदिन्छ ब्रेन मात्र एक्टिभ किन उसले त त्यो चिजमा एकदम धेरै देख्छ कि ठिक हैन त्यही भएर त जानी त्यही बेला कुनै सपना हुन्छ नि हैन कुनै सपनामा चाहिँ लाइक हुन्छ नि त्यो जसले हामीलाई लखेटिरहेछ अथवा जसले हामीलाई खोजिरहेछ हैन त्यो खोजिरहेको मान्छे यति नजिक आउँदाखेरि पनि हामी चाहिँ केही पनि गर्न सकिएन एकदम निरीह अवस्थामा आफूलाई हुन्छ नि दौडिन खोज्छौँ सक्दैन हैन ऐठन पर्ने पनि भन्छ नि त्यसलाई हैन सायद ऐठन पर्ने पनि त्यही कति चाहिँ त्यो मान्छेले त्यो डिस्क्राइब गर्नुहुन्छ नि मलाई गरिरहेछ म हिँड्नै सकेको छैन म त बडी नै प्यारालाइसिस भएको जस्तो छ मैले देखिरहेको छु सबै चिज तर म सक्दैन भने त्यो चाहिँ खास रेमको चाहिँ हो त्यो चाहिँ रेम स्लिपको ओके नाइस र त्यसैमा चाहिँ अब कतिले चाहिँ जस्तै भनौँ न अब यो निन्द्रामा हिँड्नेहरू जति पनि हुन्छन् हैन जस्तै त्यो सुतिरहेको बेलामा हिँड्ने अनि एक्टिभिटी गर्ने ढोकाहरू खोल्ने कहिलेकाहीँ बाहिर गएर बस्ने कसैले धारोहरू खुल्लै राखिदिने लाइट अन गरिदिने हैन हामी त्यसलाई स्लिप वाकिङ पनि भनेर भन्छौँ स्लिप वाकिङको बारेमा अलि पछि अलिकति डिटेलमा कुरा गरौँला हैन के अरे त्यही त मैले एउटा कता पढिरहेको थिएँ अथवा सुनिरहेको थिएँ मलाई ठ्याक्कै याद छैन हैन त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि जुन हाम्रो ब्रेन हुन्छ त्यो चाहिँ आरइएम स्लिपको बेलामा नर्मल अवेकन स्टेटको भन्दा 30 टाइम्स बढी एक्टिभ हुन्छ कुनै एरियाजहरू ब्रेनको सर्टेन एरियाजहरू सबै ब्रेन हैन कि ब्रेनको कुनै एरियाजहरू अनि सुतेको बेलामा ब्रेन त्यस्तो विधि एक्टिभ हुनुपर्ने त्यस्तो विधि फायरिङ गर्नुपर्ने हैन खासमा त्यो रिजन के हो हैन त्यसको केही न केही त लजिक होला हैन लजिकल रिजनिङ के हो एउटा त्यो कुरा हैन अनि सपना पनि लाइक
त्यही देखिन्छ जुन दिनभरि एक्सपिरियन्स गरिन्छ वा दिउँसो केही सोचे हुन्छ होइन त्यो एक्सपिरियन्सभन्दा बाहिरको सपना त खासै देखिँदैन त्यसको चाहिँ फन्डा के हो ओके जस्तै त्यो रेममा चाहिँ किन एक्टिभ जस्तो भने अलमोस्ट लाइक हामी अवेक हुँदाखेरि जति हामी ब्रेनहरू युज गरिरहेको हुन्छौँ त्यस्तै अवस्थामा पुग्छ भनेर भन्छ रेममा चाहिँ अनि त्यसपछि कुनै कुनै एरिया चाहिँ अझ बढी सुपर एक्टिभ पनि भनेर भन्छ अनि त्यो चाहिँ खास के भन्दा ब्रेनले चाहिँ सबै खास टेस्ट एन्ड सबै मिलाएको क्या आफ्नो दिनभरिको एक्टिभिटिज जस्तै त्यहाँको नर्भ्सहरू होला रिपेयर गर्नुपर्ने होला कुनै सर्किटहरू चेक गर्नुपर्ने होला त्यसको लागि मिलियन्स एन्ड बिलियन्सहरू न्युरोन्सहरू छ कुन सर्किट बिग्रिएको छ कि छैन कि भनेर उसले सबै चेक गर्ने भयो क्या दिस इज अल गुड अल फाइन भनेर उसले सबै चेक गर्ने पनि भयो र दिनभरिको एक्टिभिटिजलाई त्यो उसले मिलाउने पनि भयो सेल्फहरूमा होइन यो चाहिँ लङ टर्ममा चाहिन्छ यो सर्ट टर्ममा चाहिन्छ यो चाहिँ चाहिँदैन यसलाई चाहिँ आउट गर्नु पऱ्यो भनेर त्यो चाहिँ खास ब्रेन त्यही भएर चाहिँ दिनभरिको त्यो चाहिँ रिपेयर र मेमोरी रिस्टोरेसनको लागि भनेर त्यसरी चाहिँ चलेको हरेक सर्किटहरू पनि चेक गरेको चाहिँ त्यसैको लागि अनि सपनाको कुरा चाहिँ अनि सपना पनि खास त्यही जस्तै दिनभरिको एक्टिभिटिज अथवा चाहिँ कुनै कुनै चाहिँ हामीले भनौँ न यो रियल लाइफमा पाउन नसकेको चिजहरू पनि त्यो त ब्रेनमा त हुन्छ दिउँसो त आएको हुन्छ होइन अनि त्यो चिजहरू पनि हामीले खास ब्रेन भनौँ न मा चाहिँ देख्ने भयो ओके सो एउटा कमन मान्छेले एउटा लेम्यानले होइन यो इन्फर्मेसन लिएर उसले के गर्छ यो इन्फर्मेसन पाएर लाइक उसलाई के फाइदा कसरी फाइदा लिन सक्छ यो कुरा थाहा पाएर एकजना लेम्यानले ओके जस्तै अब यो चाहिँ जस्तै निन्द्राको अब यो चिजहरू भयो ए ल हाम्रो बडी यसरी जाने रहेछ भन्ने अवस्था एउटा चाहिँ नर्मल चिज के रहेछ भनेर थाहा पाउनुहुन्छ र यो नर्मल चिज बाहेक अब के एबनर्मल भइरहेछ त उहाँकोमा होइन जस्तै अब यो निन्द्राकोमा हिँडिराख्नु भएको छ कि बोलिराख्नु भएको छ कि कुनै एक्टिभिटिजहरू गरिराख्नु भएको छ कि अथवा यो प्रपर निन्द्रा पाउनको लागि नै उहाँलाई प्रब्लम भइरहेछ कि होइन अथवा सुत्नै सक्नु भएको छैन कि भनेर अब हामीले चाहिँ यो नर्मल चिजको बारेमा हामीले भन्यौँ अनि यो नर्मल चिज बाहेक अरू केही एबनर्मल चिजहरू भइरहेछ कि यो ट्र्याक बाहेक अरू बाहिरमा जानुभएको छ कि भनेर उहाँहरूले चाहिँ त्यो अनुसार चाहिँ अब जस्तै परामर्श गर्ने हो कि अथवा उपचार गर्नुपर्छ कि पर्दैन भनेर चाहिँ खास थाहा पाउनुहुन्छ र कहिलेकाहीँ चाहिँ अब कतिपय अवस्थामा चाहिँ नर्मल चिजहरू हुन्छ यो चाहिँ एबनर्मल हो कि ला मैले परामर्श गर्नुपर्छ कि भन्ने चिजहरू पनि यसले चाहिँ क्लियर आउट गर्नलाई सजिलो गर्छ कि सहज हुन्छ कि ओके सो अब यो फेजमा म लास्ट कुरा गरिहालौँ होइन यो जुन मान्छे जब बिउजिन्छ नि तब चाहिँ उसको आरइएमबाट अनि एनआरइएम भएर N3 N2 N1 हुँदै अनि बिउजिने हो अथवा चाहिँ आरइएमबाट सिधै बिउजिन्छ ओके अब त्यो जस्तै बिउजिने चाहिँ बिहान चाहिँ कस्तो अवस्थामा हुन्छ उसले आफै नेचुरल्ली स्लिपमा भएर बिउजिनु हुन्छ कि अरू कसैले चाहिँ बिउजाइदिनुहुन्छ भन्ने हुन्छ होइन त्यही भएर चाहिँ नर्मल्ली चाहिँ अब हाम्रो N1 N2 N3 नन रेम अनि रेम अनि फेरि अनि N1 त्यसरी चाहिँ जाने हुन्छ तर त्यहाँ बिचमा चाहिँ स्टिमुलाइहरू के आयो जस्तै बिहान एक्टिभिटिज धेरै भयो उज्यालो भयो लाइट्सहरू पस्यो त्यसपछि अनि रेमबाट चाहिँ जस्तै अब N1 भनौँ न N3 N2 N1 भएर बिउजिनु भयो कि N2 मा बिउजिनु भयो कि त्यो चाहिँ फरक हुन्छ त्यही भएर त्यो कुन अवस्थामा बिउजिनु हुन्छ त्यो अनुसार उहाँले डिस्क्राइब गर्नुभयो कि जस्तै रेममा बिउजिनु भयो मैले कस्तो सपना देखिरहेको थिएँ बिउजाइदिनु भन्नुभयो होइन N3 मा बिउजिनु कस्तो मस्त सुते आज त एकचोटि पनि सपना देखिन होला भनेर त्यसै डिस्क्राइब गर्नुहुन्छ N3 मा उठ्दाखेरि चाहिँ मस्त सुते आज त सपनै देखिन भन्नुहुन्छ होइन कतिपय अवस्थामा चाहिँ कहिले चाहिँ N1 अथवा N2 मा बिउजे पनि राति सपना देखेको चाहिँ रिकलेक्ट गर्नुपर्ने कोही मान्छेले चाहिँ रिकलेक्ट गर्न पनि सक्नुहुन्छ मैले आज यो सपना देखेँ भनेर भन्ने हुन्छ तर त्यसलाई अब प्रमाणित गर्न चाहिँ हामीले सक्दैनौँ किनकि त्यो चाहिँ छैन नितान्त सब्जेक्टिभ उहाँले जे भन्नुहुन्छ यो भनेर पत्याउनुपर्छ त्यही भएर चाहिँ त्यो के चाहिँ देख्नु हो भनेर त्यो चाहिँ खास टेस्ट गर्न चाहिँ मिल्दैन त्यही भएर चाहिँ कुन अवस्थामा बिउजिनु भयो त्यो अनुसार चाहिँ जुनसुकै अवस्थामा पनि बिउजिन सकिन्छ अनि ब्रेनको वेभ्सहरूको कुरा पनि आउँछ नि होइन त्यो अल्फा बिटा थीटा त्यसको बारेमा कुरा गरौँ न अलिकति अब त्यसमा चाहिँ जस्तै ब्रेनको हाम्रो एम्प्लिट्युड हुन्छ अनि त्यसमा चाहिँ फ्रिक्वेन्सीहरू पनि हुन्छ त्यसमा चाहिँ खास सुरुमा चाहिँ जस्तै हामी अवेक अथवा चाहिँ मा चाहिँ बिटा वेभ्सहरू हुन्छ अनि त्यसपछि अनि त्यो बिस्तारै ब्रेन चाहिँ डिपर स्लिपमा जाँदै गएपछि अनि त्यो खास वेभहरू चाहिँ खास घट्दै जाने हुन्छ कि त्यसपछि भनौँ न अल्फा वेभ्स आउँछ थीटा वेभ्सहरू आउँछ अनि स्लो वेभ्सहरू आउँछ होइन अनि त्यसपछि जस्तै इभन यो स्पाइन्डल्सहरू के कम्प्लेक्सहरू आउँदै जाने भनेपछि पहिला जति हामी अवेक हुन्छौँ N1 हुन्छ त्यसमा चाहिँ ठुलो वेभ्सहरू आउँछ अब त्यो 8 देखि 13 को हर्ट्ज भनेर भन्छ होइन बिटा र अल्फा वेभ्सहरू आउँछ त्यसपछि अनि हाम्रो थीटा र अनि यो चाहिँ स्लोवर वेभ्सहरू आउने भयो भन्छ नितान्त चाहिँ हाम्रो खास ब्रेनको एक्टिभिटी अनुसार जस्तै फेरि रेममा चाहिँ फेरि अवेक जस्तै आउने भयो होइन रेममा फेरि ब्रेन एक्टिभ भयो भनेपछि त्यसमा चाहिँ फेरि ब्रेनको चाहिँ ठुलो वेभ्सहरू चाहिँ एक्टिभ वेभ्सहरू चाहिँ आउने भयो त्यो चाहिँ अल्फा अनि यो भनौँ न बिटा थीटा अनि स्लो वेभ्सहरू आउने भयो
अनि यो थेटा वेभ्सलाई हजुर हजुर स्पेसल्ली हाम्रो यो अध्यात्ममा होइन अनि स्पेसल्ली मेडिटेसनमा चाहिँ एकदमै युज हुने भन्नाले यो स्टेटमा चाहिँ जति धेरै मान्छे हुन सक्यो होइन त्यति धेरै चाहिँ उसको ब्रेन रिकभर रिस्टोरेसन होइन त्यस पछाडि उसको ओभरअल वेलबिङलाई चाहिँ एकदम राम्रो गर्छ होइन एउटा पोजिटिभनेस छाइरहेको छ भन्ने हो होइन डक्टर अच्युतको एक्सपिरियन्समा चाहिँ के छ यो ओभर हाइप्ड हो कि अथवा चाहिँ जस्ट एउटा नेचुरल फेनोमेनन हो? ओके, अब यस्तो छ, थीटा वेभ्स नर्मली हाम्रो जस्तै N2 वेभ्सहरूमा हुन्छ र खास कस्तो हुन्छ जस्तै N1 भनेको हामी जस्तै 6 आवर्सको स्लिपमा लगभग 10% जस्तो N1 मा हुन्छ, N2 चाहिँ लगभग हामी 50% जस्तो टाइम चाहिँ N2 मा हुन्छ होइन, अनि N3 र रेम भनेको लगभग 20% जस्तो हुन्छ होइन। भनेपछि म्याक्सिमम टाइम चाहिँ हामी N2 मै भइरहेको हुन्छ होइन। अब धेरै चाहिँ यो थीटाहरू यिनीहरू चाहिँ N2 हरुमै आइरहेको हुन्छ होइन, त्यही भएर म्याक्सिमम अफ द टाइम चाहिँ हामी N2 मै हुन्छ होइन। त्यही भएर यो फेरि हामीले रेगुलेट गर्न पनि सक्दैनौँ, जस्तै म आज N2 मा मात्र सुत्छु, N3 मा मात्र सुत्छु, रेम मात्र गर्छु भन्ने यो नितान्त नेचुरल प्रोसेस हो। र हाम्रो चाहिँ यो स्लिप डेप्थ भन्ने हुन्छ, जस्तै अघिल्लो दिनको हाम्रो निन्द्राको केही बाँकी छ कि छैन भन्ने नितान्त त्यसैमा भर पर्छ कि यसलाई हामीले रेगुलेट गर्न पनि सक्दैनौँ होइन। यसलाई चाहिँ अब यो मात्र गर्छु भन्न पनि पाएन, जस्तै हाम्रो के चाहिँ रिकभर हुन बाँकी छ त्यो अनुसार बडीले नेचुरली आउने। त्यही भएर जस्तै अब हामीले मेडिटेसन गरेर अथवा यो चिज विभिन्न चिज गरेर N2 मा बस्ने अथवा N3 मा बस्ने भन्ने चाहिँ हुँदैन, किन मेडिटेसनहरू चाहिँ हामी अवेकमै बस्ने भयो, यो चाहिँ फेरि नितान्त स्लिप भयो होइन। त्यही भएको हुनाले अब यो भनौँ न जुन थेटा भनेको थेरापिटिक भन्ने बुझिन्छ भन्ने छ हैन, हजुर त्यो चाहिँ यतापट्टि साइन्सकोमा चाहिँ अलिकति अब यो अलि भन्न गाह्रो छ यो चाहिँ है। त्यसो किनभने यसको चाहिँ सिक्वेन्स फरक छ, नितान्त हाम्रो बडीले चाहिँ के चिज रिकभर हुन बाँकी छ त्यो अनुसार चाहिँ कुन चाहिँ मोर आउने हैन, N3 आउने कि रेम आउने कि यो चाहिँ नितान्त हाम्रो बडीको चाहिँ कुन चाहिँ रिकभर गर्न बाँकी छ त्यो अनुसार आउने गर्छ। अब कहिलेकाहीँ चाहिँ हजुरले यसैमा थपिहाल्यो मेडिकेसन्सहरू हुन्छ, जस्तै हामीले स्लिपको लागि मेडिकेसन्सहरू युज गर्छौँ होइन, अरू चिजहरू युज गर्दाखेरि त्यसले चाहिँ फरक पार्छ। जस्तै भनौँ विभिन्न अब यो इभन अल्कोहल्सहरूदेखि लिएर मेडिकेसन्सहरूले चाहिँ तिनीहरूले चाहिँ अब यो रेम स्लिपहरू घटाइदिने होइन, N3 स्लिप्सहरू धेरै आउने भन्ने चाहिँ फरक पार्छ। त्यो मेडिकेसनले चाहिँ अल्टर गर्ने भयो, नभए भने स्लिप चाहिँ खास इज अ नेचुरलै प्रोसेस, स्लिप नेचुरल प्रोसेस। ओके, अब त्यसको चाहिँ थेराप्युटिक चाहिँ मैले अब भन्न चाहिँ मलाई थेटा भनेको थेराप्युटिक भनेर चाहिँ त्यो मेडिटेसनमा चाहिँ आइरहेको हुन्छ, त्यो मेडिटेसन गर्दाखेरि चाहिँ त्यो थेटा वेभ्सहरू एकदम धेरै आउँछ। अनि त्यस पछाडि त्यो बेला चाहिँ माइन्ड एकदम रिल्याक्स्ड हुन्छ, त्यसले चाहिँ रिस्टोर गर्ने माइन्डलाई रिपेयर गर्ने कुराहरू चाहिँ त्यो बेला हुन्छ। तर त्यो हामी अब स्लिपको कुरा गरिरहेको छौँ, यो मेडिटेसनको कुरा गर्दाखेरि सायद त्यो सान्दर्भिक भएन होला। नर्मली अब यतापट्टिको स्लिपमा चाहिँ हाम्रो खास ब्रेन रिकभर रिस्टोरेसन गर्ने चाहिँ धेरै फेरि रेममा गएर रिस्टोर गर्ने हुन्छ। जति पनि रिस्टोर, जस्तै नन रेममा चाहिँ बडी रिस्टोर हुने भयो, त्यो भएर ब्रेन एकदम रिल्याक्स एकदम मिनिमम इनर्जीमा भयो। रेममा गएर चाहिँ ब्रेन चाहिँ एकदम एक्टिभ हुन्छ, ब्रेनले चाहिँ रिस्टोरेसनको पार्ट गर्छ अनि बडीलाई चाहिँ रिल्याक्स गराइन्छ। त्यो बेला चाहिँ वेभ्सहरू आउँदैन रेमको बेलामा। रेमको बेलामा चाहिँ यतापट्टिको चाहिँ उस आउँदैन, ब्रेनको चाहिँ आउने भयो, बडीको चाहिँ टोन हुँदैन कि फेरि भन्छ। त्यही भएर ब्रेन रिस्टोरेसन चाहिँ रेममा हुन्छ फेरि। ल ठिक छ, अब एउटा युनिभर्सल क्वेसन हुन त अघि अलिकति एन्सर त आइसक्यो त्यसको होइन। हाउ मच स्लिप इज गुड स्लिप एउटा एडल्टको लागि? ओके, अब नर्मली अब यत्तिकै हामीले जस्तै ड्युरेसन नभन्दाखेरि चाहिँ सुतिसकेपछि बिहान उठ्दाखेरि चाहिँ आज म मस्त किसिमको निन्द्रा सुतेँ अथवा म फेरि आधी घन्टा अझै सुत्न पाए हुन्थ्यो भन्ने त्यो फिलिङ भएन, अनि त्यसलाई चाहिँ हामी रिफ्रेसिङ स्लिप भनेर भन्छ कि। बिहान उठ्दा चाहिँ आज म मस्त किसिमको सुतेँ, आज भनौँ न फ्रेस फिल गर्नुभयो भने त्यसलाई चाहिँ अब स्लिप ड्युरेसन चाहिँ एडुकेट भनेर बुझ्नुपर्छ। नर्मली अब यतापट्टि हाम्रो जुन स्लिप स्टडीको अनुसार भन्यो भने 4 to 5 साइकल अफ स्लिप भनेर भन्छ, त्यो भनेको 90 देखि 120 मिनट्सको भनेर हो। त्यसमा चाहिँ 6 to 7 आवर्स अफ स्लिप चाहिँ एडुकेट भनेर भन्छ। र अब खास स्टडिजहरूले चाहिँ खास लेस देन 5 आवर्सको स्लिप कोही पनि सुतिराख्नु भएको छ भने त्यो चाहिँ जहिले पनि इनएडुकेट हुन्छ भनेर भन्ने हुन्छ। त्यही भएर नर्मल चाहिँ 6 to 7 आवर्स भयो भने चाहिँ पुरा हुन्छ। तर बडी अनुसार होइन, आफ्नो एक्टिभिटिज अनुसार कसैलाई चाहिँ मेबी 8 आवर्ससम्म चाहिन सक्ने हुन्छ। तर जोस वा फिल सुतिसकेपछि बिहान उठ्दाखेरि चाहिँ म चाहिँ आज मस्त किसिमको निन्द्रा सुतेँ, आधी घन्टा अझै सुत्न पाए हुन्थ्यो भन्ने फिलिङ भएन भने द्याट इज एडुकेट स्लिप। ओके, त्यो भनेको लगभग 6 देखि 7 घन्टा हुन्छ। 6 देखि 7, 6 to 7 आवर्स। 6 to 7 आवर्स। अनि लेस देन 5 आवर्स चाहिँ त्यो जस्तै हाम्रो विभिन्न स्टडिजले नै खास लेस देन 5 आवर्सहरू सुतेको मान्छेहरूले चाहिँ केही न केही कन्सिक्वेन्सेस हुन्छ नै भनेर भन्छ कि होइन। त्यो मेबी जजमेन्ट थिङ्किङको लागि होला।
त्यही त त्यो तिम्रो कुरा सुन्दै गर्दाखेरि होइन मलाई भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको याद आयो होइन उहाँको एउटा इन्टरभ्यूमा हो कि केमा हो होइन मैले सुनेको थिएँ होइन उहाँ चाहिँ 3 घन्टा मात्रै सुत्नुहुन्छ अरे तर मान्छे हेर्दाखेरि फेसमा ग्लो होइन त्यो आवाजमा अहिले पनि त्यही एउटा हुन्छ नि सबैजनालाई इन्फ्लुएन्स गर्न सक्ने अहिले यो उमेरमा पनि त्यो क्यापाबिलिटी भएको मान्छे होइन अनि 3 घन्टा मात्रै सुत्नुहुन्छ अरे उहाँ होइन त्यो साँच्चीकै होला त 3 घन्टा मात्रै सुत्ने मान्छे त्यस्तो केही कन्सिक्वेन्सेस नभएर अनि बसिरहेको हजुर अब त्यो चाहिँ साइन्टिफिकल्ली चाहिँ भन्दाखेरि चाहिँ गाह्रो छ किन जस्तै त्यहाँनिर अब एउटा स्टडिजहरूले नै लेस देन 5 आवर्सको स्लिप कसैले चाहिँ गरिराख्नु भएको छ भने उहाँलाई केही न केही कन्सिक्वेन्सेस हुन्छ किनभने सटल चिजहरू भन्दा जस्तै जजमेन्टको कुराहरू होइन एकदम मेजर डिसिजन लिन पर्ने चिजहरू सम्झिनु पर्ने सक्ने चिजहरू जस्तै भनौँ न हामीले ड्राइभ गरिरहेछौँ ठ्याक्क एउटा ट्रान्जिसनमा आयो हामीले अब राइट जस्तै एक्सिडेन्ट प्रिभेन्ट गर्नको लागि राइट लिन पर्ने राइट लिएन त्यो त फ्र्याक्सन अफ सेकेन्ड हो त्यस्तो चिजहरू चाहिँ हामीले खास त्यो भनौँ स्लिपलाई दोष दिन चाहिँ अलिक गाह्रो पनि हुन्छ त्यस्तो चिजहरू पनि हामीले चाहिँ त्यो चाहिँ सटल चिजहरू चाहिँ हामीले इम्प्लिकेसन्स त्यसको हुन्छ भनेर भन्छ त्यही भएर त्यसलाई चाहिँ प्रुभन गर्न गाह्रो हुन्छ होइन त्यही भएर लेस देन 5 आवर्स स्लिप भनेर भन्दाखेरि चाहिँ त्यसको सर्टेन इफेक्ट चाहिँ हुन्छ नै भनेर भन्छ तर अब त्यो इन्डिभिजुअल भेरिएसन चाहिँ हुनसक्छ होइन तर नर्मल चाहिँ 5 आवर्स चाहिँ मिनिमम चाहिन्छ नै भनेर भन्छ विदाउट कन्सिक्वेन्सेस चाहिँ लेस देन 5 आवर्स चाहिँ अलिक पुग्दैन नै भनेर भनिरहेको हुन्छ स्टडिजहरूले अब मेबी 3 आवर्स अफ स्लिप भनेर भन्यो भने अब कि चाहिँ फुल त्यो भनौँ न डिप स्लिप र रेम स्लिप पुरै एडुकेट हुनु पर्यो होइन त्यसमा चाहिँ अब त्यही भएर त्यो चाहिँ अलिक कि 6 to 6 साइकल्स नै फुल हजुर फुल गर्नु पर्यो त्यसको ड्युरेसन छोटो छोटो बनाएर गर्नु पर्यो भन्ने हो तर त्यही भएर चाहिँ अब स्टडिजहरूले चाहिँ त्यही भनिरहेको छ अहिलेसम्म त्यही भएर त्यो कति इम्प्लिकेसन चाहिँ हामीले अब त्यसलाई स्लिपलाई दोष दिने कि नदिने भन्ने हुन्छ प्रुभ गर्न चाहिँ गाह्रो हुन्छ क्या करेक्ट हो त्यही त नि ठिक छ अनि जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ होइन भर्खर जन्मेको बच्चा 18-20 घन्टा सुत्छ होइन अनि बुढो मान्छेहरू 4-5 घन्टामै हुन्छन् राति 3 बजे 4 बजे उहाँहरूको निद्रा खुलिहाल्छ होइन अनि जुन तिमीले पहिला कुरा गर्यौ होइन रिगार्डिङ यो ब्रेन रिल्याक्स हुने रिपेयर हुने होइन अनि शरीरको एउटा शरीर बन्ने प्रक्रिया होइन सायद त्यो कारणले गर्दाखेरि पनि होला कि बच्चालाई त्यति धेरै स्लिप चाहिने किन भन्दाखेरि उनीहरूलाई त ग्रो हुनु छ होइन उनीहरूलाई त ठुलो हुनु छ होइन अनि उनीहरूको चाहिँ बडीमा उनीहरूको इन्टरनल अर्गन्सहरूको ग्रोथ हुनु छ उनीहरूको हाइट बढ्नु छ होइन सायद त्यही कारणले गर्दाखेरि उनीहरूलाई स्लिप बढी चाहियो हो कि होइन लजिकल छ यो कुरा जस्तै त्यही भएर बच्चा त भर्खर जन्मेको कति चाँडै भनौँ 3 महिना 4 महिना 6 महिनामा कति ऱ्यापिडली ग्रो भइरहेको हुन्छ होइन भनेपछि उसलाई उत्तिकै त्यो जुन स्लिपको पार्ट चाहिँ महत्त्वपूर्ण भएको किन त्यही बेलामा जस्तै हाम्रो ग्रोथ हर्मोन्सहरू रिलिजहरूदेखि लिएर रिपेयरदेखि लिएर उसको त झन् कति बनिरहेछ होइन त्यही भएर त्यो चाहिँ बिस्तारै त्यो चाहिँ अर्ली स्टेजमा अझ धेरै बढ्ने सुत्ने हुन्छ 3 मन्थ पछि अनि घट्दै जाने हुन्छ कि ओके अनि अब जुन एउटा नर्मल मान्छेको होइन यो नेचुरल प्रिफरेन्स त बिहान उठ्ने राति सुत्ने हो होइन तर कति मान्छेहरू मैले देखेको छु होइन उनीहरू चाहिँ रातभरि काम गर्ने होइन अनि रातभरि एक्टिभ हुने होइन मजासँग एक्टिभ हुने अनि बिहानतिर सुत्ने 4 बजे 5 बजेतिर सुत्ने अनि 10 बजेतिर उठ्ने अनि त्यसरी नै उनीहरूको साइकल चलिरहेको हुन्छ होइन इभन राम्रै सेलिब्रिटिजहरू होइन जो नाम कहलिएका होइन अब नामै भन्नु पर्दाखेरि शाहरुख खानको नाम आउँछ होइन हिज आउल भनिन्छ होइन अनि ऊ चाहिँ रातभरि नै एक्टिभ हुने अनि दिउँसो चाहिँ बिहान एकछिन सुत्ने त्यस पछाडि फेरि दिउँसो काम गर्ने होइन सो जब मान्छे यो नर्मल प्रिफरेन्सबाट नर्मल नेचुरल प्रिफरेन्स अथवा क्रोनोटाइप हुन्छ मान्छेको होइन बिहान सुत्ने अनि बिहान उठ्ने अनि राति सुत्ने होइन त्योभन्दा डिफ्लेक्ट भएर आफ्नो लाइफलाई नै हुन्छ नि त्यो हिसाबले उनीहरूले चेन्ज गर्छन् होइन इज द्याट हेल्दी इनफ फर अ पर्सन टु चेन्ज देयर स्लिप ह्याबिट स्लिप प्याटर्न अब कतिको चाहिँ अब जस्तै प्रोफेसन वाइज होइन जस्तै अब इभन भनौँ मेडिकल डक्टरको ड्युटिजहरू पर्छ 24 आवर्स 36 आवर्सहरू पर्छ होइन तर चाहिँ जुन हाम्रो नेचुरल स्लिप टाइम र नेचुरल प्रोसेस हुन्छ त्यो जस्तो चाहिँ अर्कोमा जस्तै हामी सुत्छौँ भने रातभरि 6 घन्टा सुत्छौँ त्यसको सट्टा दिउँसो सुतेर चाहिँ त्यो स्लिपको मात्रा चाहिँ
पुरा होला, एडुकेट होला, तर त्यसले चाहिँ फुल्ली त्यो चाहिँ कम्पेन्सेट चाहिँ गर्दैन कि केही न केही त्यसको रेजिडुअल इफेक्ट चाहिँ हुन्छ नै हुन्छ। किनभने जस्तै हाम्रो त्यो जुन टाइम चाहिँ खास नट ओन्ली स्लिपमा त्यहाँ जस्तै हाम्रो विभिन्न हर्मोन्सहरूको हुन्छ, नेचुरल हर्मोन, हाम्रो सर्केडियन रिदममा 4 AM भनेको कर्टिसोल रिलिज हुने टाइम हो हैन, हैन त्यो त सुत्ने टाइम होइन, त्यो त एक्टिभ हुने टाइम हो हैन। अनि मेलाटोनिन सबभन्दा कम हुने टाइम पनि त्यही हो। त्यो टाइममा हामी सुत्यौँ भने हैन, जहाँ मेलाटोनिन शरीरमा यति कम छ अनि कर्टिसोल लेभल त्यति माथि छ हैन, त्यस्तो बेला सुत्दाखेरि त्यो जुन स्लिपको एउटा जुन हामीले अघि यत्रो कुरा गऱ्यौँ हैन, यति ठुलो कुरा हो भन्ने कुरा हैन, त्यसले आफ्नो रोल प्ले गर्छ त स्लिपले आफ्नो। त्यही भएर जस्तै नेचुरल स्लिप जस्तो बेस्ट चाहिँ कुनै पनि हुँदैन। किन जस्तै हाम्रो जस्तै बायोलोजिकल क्लक हैन, कर्टिसोल लेभलको डिफरेन्स हैन, हर्मोन्सहरूको लेभल्सहरूको उनीहरूको आफ्नै त्यो बायोलोजिकल क्लक छ, आफ्नो टाइममा रिलिज हुन्छ, आफ्नो टाइममा सप्रेस हुन्छ। भनेपछि हाम्रो अब जस्तै प्रोफेसन वाइज हामीले सिफ्ट गऱ्यो भने पनि ड्युरेसन पुरा भए तापनि जुन मेन नेचुरल स्लिप जस्तो चाहिँ कम्पेन्सेट हुँदैन, त्यही भएर त्यसको रेजिडुअल इफेक्ट हुन्छ नै। त्यही भएर जति नै हामीले जस्तै जुन चेन्ज गऱ्यो पनि त्यही भएर त्यो खास टाइमिङ भनेर भन्छ, त्यसको केही न केही रेजिडुअल इफेक्ट चाहिँ हुन्छ नै हैन। किनभने जस्तै हाम्रो सबै रिदमहरू छ हैन, कर्टिसोल लेभल्सको रिलिजहरू हुने ठ्याक्क बिहानको टाइममा छ, थाइरोइडको छ, इन्सुलिनहरूको छ, मेलाटोनिनहरूको छ, ग्रोथ हर्मोन्सहरू छ हैन। त्यही भएर त्यसले चाहिँ सबै चिजलाई चाहिँ असर चाहिँ गर्छ। त्यही भएर जसरी हुन्छ त्यो फर द टाइमिङको लागि चाहिँ त्यो साइकल हामीले चेन्ज गर्ने, अल्टर गर्ने भयो, तर फेरि ब्याक टु चाहिँ नर्मल नै हुनुपर्छ। र हाम्रो बडीले पनि जहिले पनि त्यो नर्मललाई नै जहिले पनि प्रिफरेन्स दिन्छ कि बडीले जसरी हुन्छ उसले नर्मल नेचुरलमा ल्याउन कोसिस गर्छ। जस्तै उसले रातभरि जति हुन्छ नि माथि राति पढ्नको लागि भनेर कफी खान्छ, यो खान्छ, त्यो खान्छ, नसुत्नको लागि यति धेरै एफोर्ट लाउनुपर्छ क्या, तर बडीले चाहिँ जहिले पनि उसले त सुताउनै खोजिरहेको हुन्छ। अनि त्यसलाई कम्पेन्सेट गर्न झन् धेरै बडी इनर्जी खास वेस्ट भइरहेको हुन्छ कि, त्यही भएर बडीले चाहिँ त्यो कम्पेन्सेट गर्छ जसरी हुन्छ। अब भनौँ न 15 दिन कुर्न पर्ला कि महिना दिन कुर्न पर्ला कि उसले जसरी पनि ल्याउनै खोज्छ। त्यो भएको हुनाले वाइ नट नेचुरल जे छ त्यसैमा किन नजाने भन्ने पनि हुन्छ कि। हाम्रो बडीले जसरी पनि ल्याउनै खोज्छ भन्ने कुराबाट हैन, मलाई अघि कुरा गरेको जुन स्लिप डेटवाला कुरा थियो हैन, जस्तो मैले हैन म दिनमा 5 घन्टा मात्रै सुतेँ, प्रत्येक दिन 5 घन्टा सुतेँ हैन, अनि म शनिबारको दिन चाहिँ म 9 घन्टा सुतेँ हैन। शनिबारको दिन चाहिँ म मजासँग सुतेँ 9 घन्टा, किनभने म काममा आउनु पर्दैन, मेरो छुट्टी हुन्छ त्यो दिन हैन। अनि त्यस्तो अवस्थामा बडीले त्यसरी नै काम गर्न सक्छ कि अथवा चाहिँ त्यो प्याटर्न पनि राम्रो प्याटर्न होइन? ओके, खास नर्मली जुन स्लिप डेप्ट भनेको चाहिँ जस्तै हाम्रो यो भनौँ न लोन जस्तै ब्याङ्कवालाको लोन त छोड्दैन होइन, त्यो घर जग्गा बेचेर हुन्छ कि जसरी शाखा सन्तानदेखि लिएर 7 पुस्तासम्म पनि उठाउँछ भने हाम्रो बडीमा पनि स्लिप डेप्ट स्लिपको ऋण भन्ने हुन्छ। हामीले चाहिँ जुन अघिल्लो दिनमा चाहिँ कम्पेन्सेट अथवा सुत्न पनि ड्युरेसन सुतेको छैनौँ, 6 घन्टा सुत्दा पनि हामी 5 घन्टा सुत्यौँ भन्यो भने त्यो जुन 1 घन्टा रहेको होइन, हप्तैभरिको 1 घन्टा रहेको, अनि लास्टमा गएर विकेन्डमा फ्राइडे अथवा स्याटरडे हामीले खास कम्पेन्सेट गर्ने ड्युरेसन चाहिँ कम्पेन्सेट हुन्छ, तर त्यसमा पनि केही न केही इफेक्ट चाहिँ रहिराख्ने हुन्छ क्या। त्यो ड्युरेसन चाहिँ कम्पेन्सेट भए तापनि तर पूर्ण रूपमा चाहिँ त्यो कम्पेन्सेट भएको हुँदैन। त्यही भएर त्यसको रेजिडुअल इफेक्टहरू, रेजिडुअल केही न केही चिजहरू चाहिँ रहिराख्ने भएको हुनाले त्यही भएर त्यसलाई चाहिँ खास बेस्ट भनेको त्यही दिन नै जुन आजको चिज आजै नै कम्पेन्सेट गर्ने, भोलिको दिन भोलि नै कम्पेन्सेट गर्ने, बेस्ट चाहिँ त्यही नै हुन्छ। किनभने त्यसको केही न केही रेजिडुअल इफेक्टहरू हुन्छ, बडीले त्यसलाई उठाउन खोजि नै हाल्छ। र अनि जस्तै त्यस्तोमा नि कस्तो हुन्छ भन्दा चाहिँ सुरुको कम्पेन्सेट जस्तै विकेन्डमा सुत्नुभयो भने सुरुमा चाहिँ त्यो नन रेम स्लिप डिप स्लिप कम्पेन्सेट गर्छ भने नेक्स्ट डे बल्ल रेम स्लिप कम्पेन्सेट गर्ने हुन्छ कि, त्यो चाहिँ एकै दिनमा त्यसरी चाहिँ कम्पेन्सेट नगर्ने भएको हुनाले, किन फेरि हामीलाई रेम स्लिप पनि उत्तिकै चाहिन्छ होइन, नन रेम स्लिप पनि उत्तिकै चाहिने भएको हुनाले त्यही भएर त्यो हप्तैभरिको जुन एकैचोटि कम्पेन्सेट गर्नुभन्दा बरु त्यही दिनमा कम्पेन्सेट गऱ्यो भने त्यही नै बेस्ट हुन्छ। ठ्याक्क मलाई याद आयो क्या त्यो के अरे क्रेडिट कार्डको त्यो भर्नुपर्छ नि पछि होइन, एट द एन्ड अफ द मन्थ हामीले कति खर्च गर्यो महिना, यदि त्यो गरिएन भने त फेरि उनीहरूले एक्स्ट्रा ब्याज लगाउँछ, 15-16% ब्याज जान्छ होइन। ठ्याक्कै यो पनि त्यस्तै भयो, सेम नै भयो। भनेपछि हामीले सकेसम्म चाहिँ त्यही दिन नै कम्प्लिट गर्ने कोसिस गर्नु पर्यो, उधारो राख्नु भएन, निन्द्रामा उधारो राख्नु भएन, छोड्दैन विदाउट एनी कन्सिक्वेन्सेस हुँदै त्यो कम्पेन्सेट हुँदैन भनेपछि हामी किन त्यो कन्सिक्वेन्सेस थाहा पाइ अब यो थाहा नपाउँदाखेरि त हामीले गरि नै राख्यो होला, पहिला पनि हामीले गरिराख्यो होला, तर चाहिँ अब थाहा पाइ चाहिँ अब यो चाहिँ गर्नु भएन।
ल अहिलेसम्म त हामीले कम सुत्यो भने के हुन्छ भन्ने कुराहरू कन्सिक्वेन्सेस हुन्छ मात्रै भन्यौँ, तर के कन्सिक्वेन्सेस त हामी अहिलेसम्म कुरा गरेका छैनौँ। त्यसलाई एकछिन थाँती राख्दै होइन, अब कुनै पनि चिज होइन कि एकदम कम भने नराम्रो, के अरे राम्रो होइन कि एकदम धेरै भने राम्रो होइन होइन। जस्तो ओभर स्लिपिङ, चाहिने भन्दा बढी सुत्नु, यो हाम्रो स्वास्थ्यको लागि कतिको हानिकारक हो होइन। अनि यसलाई चाहिँ जस्तो कुनै पनि कोमोर्बिडिटी छैन त्यो मान्छेलाई होइन, डायबिटिज छैन, थाइरोइड छैन, केही छैन, तर ऊ धेरै सुतिरहेछ भनेपछि त्यो कुन हदसम्मको नराम्रो त हो डेफिनेटली होइन, तर त्यसले के असर गर्न सक्छ शरीरमा, त्यसको बारेमा कुरा गरौँ। अब जस्तै अब ओभर स्लिपिङ भनेर भनेपछि अब जस्तै हामीले चाहिँ अब कोही मान्छे बढी सुतिरहेछ भनेपछि हामी त्यहाँ केही कारण छ कि भनेर भन्ने हुन्छ। नर्मली हामी चाहिँ एडुकेट स्लिप भयो भने मान्छे खास निन्द्रा लाग्दैन कि, पल्टिनु हुन्छ तर निन्द्रा चाहिँ पर्दैन होइन। त्यही भएर चाहिँ कुनै डेप्थ बाँकी छैन होइन, राम्रोसँग एडुकेट स्लिप नै छ भने नर्मली मान्छे खास निन्द्रा लाग्दैन। कोही मान्छे बढी सुतिराख्नु भएको छ भने त्यहाँ के कारणले गर्दा सुतिराख्नु भएको छ भन्ने हुन्छ होइन। त्यही भएर अब हाम्रो यतापट्टि पर्सपेक्टिभमा चाहिँ अब होइन कुनै डिजिज प्रोसेस होइन, स्लिप एप्नियाहरू अरू चिजहरूले गर्दाखेरि भइरहेको हो कि होइन, अथवा एबनर्मल भनौँ न यो मेन्टल इलनेस, साइकेट्रिक इलनेस अथवा कुनै मेडिकेसन्सले गर्दाखेरि भइरहेको हो कि भने त्यही भएर हामी चाहिँ अन्डरलाइन कज चाहिँ खोजिरहेको हुन्छौँ होइन। किन धेरै सुतिराख्नु भएको छ, किन जति बस्ने बित्तिकै निदाइहाल्नुहुन्छ, टिभी हेर्दा पनि निदाइहाल्नुहुन्छ भनेर त्यो पार्ट चाहिँ खोज्नु पऱ्यो। अब सबै चिज राम्रो छ भने सबै चिज राम्रो छ, केही पनि प्रब्लम छैन, त्यही पनि अब पल्टिनुहुन्छ र निदाउनुहुन्छ मोर देन 9 आवर्स स्लिप भन्यो भने उहाँ त फेरि अब एक्टिभ हुने पिरियड ड्युरेसन पनि घट्यो र इनएक्टिभ भएपछि त्यसले विभिन्न अरू चिजहरू एज अनुसार इनएक्टिभ भएपछि अब होइन, अब ओबेसिटी बढ्छ, फिजिकल एक्टिभिटिज नभएपछि होइन, अब काम गर्नुपर्ने उमेरमा अब सुतिराख्नु भएको छ भने चाहिँ होइन, त्यसले अब सबै चिज होइन डिजिज प्रोसेसदेखि लिएर सबै चिजलाई चाहिँ असर गर्ने भयो। करेक्ट। ओके ल अब चाहिँ अलिकति स्ट्रेस हर्मोन र स्लिपको रिलेसनको कुरा गरौँ न होइन। लाइक स्ट्रेस हर्मोन भन्ने बित्तिकै हाम्रो कर्टिसोल हर्मोन आउँछ होइन। अनि यो सकेसम्म जति लोवर साइडमा भयो शरीरलाई त्यति राम्रो हिल गर्नलाई, किनभने यो घुस्ने हर्मोन भन्छु क्या म आफ्नो स्टुडेन्ट्सहरूलाई होइन। यसो भन्दाखेरि चाहिँ यो हर्मोन के हो त भन्दाखेरि घोच्ने, यसले पोक गरिराख्छ, यो धेरै जति यसको धार चुच्चो भयो नि होइन त्यसले घोचिराख्छ, अनि त्यसले चाहिँ हाम्रो शरीरमा सानो इन्जुरिजहरू गराउँछ भनेर मैले भनिरहेको हुन्छु होइन। सो स्लिप र कर्टिसोलको के छ रिलेसन? ओके, अब जस्तै कर्टिसोल भनेको अब जस्तै हामीले फाइट र फ्लाइट रेस्पोन्समा हुने अथवा हामीलाई एकदम इमर्जेन्सीमा हामीले रेस्पोन्स गर्नको लागि भनेर एकदम चाहिने हर्मोन्सहरू भनेर भन्छौँ। यसमा चाहिँ अब यो एड्रिनल ग्ल्यान्ड्स होइन, किडनीभन्दा माथि भएको ग्रन्थीले चाहिँ निकाल्ने भयो, यसको चाहिँ आफ्नै रिदमहरू हुने भयो, सर्काडियम रिदम, बायोलोजिकल क्लक भनेर भन्छ। विशेष गरेर यो जुन 4 देखि 6 बजेको टाइममा अब चाहिँ हामी खास सुतिसकेपछि अब चाहिँ हामी उठ्नुपर्छ है भनेपछि जस्ट उठ्नुभन्दा अगाडि त्यसले चाहिँ हर्मोन रिलिज भएपछि अनि हामी चाहिँ खास निन्द्राबाट बिउजिने कारण चाहिँ थियो। हामी बिहान किन बिउजिन्छौँ भनेर भन्दाखेरि चाहिँ त्यही कर्टिसोल हर्मोन चाहिँ रिलिज हुन्छ, त्यसले गर्दा हामीलाई चाहिँ अवेक बनाइदिने भयो। अनि भनेपछि किनभने अब त बिहान डे स्टार्ट भयो, अब एक्टिभ हुनु पऱ्यो, काममा जानु पऱ्यो, अफिस जानु पऱ्यो, वर्क गर्नु पऱ्यो भनेपछि हिसाबले चाहिँ कर्टिसोल हर्मोन रिलिज भएपछि हामी निन्द्राबाट पनि बिउजिने भयौँ, हामी एक्टिभ पनि हुने भयौँ। अनि एज द डे भनौँ न दिन बित्दै जान्छ, बिचमा अब लन्च खान्छ मलाई अब होइन, खाजा खान्छ मलाई, अनि इन बिट्विन चाहिँ त्यसले चाहिँ अलिअलि अब दिउँसो हुँदै गएपछि हामी स्लो हुँदै गएपछि अनि अलि इन बिट्विन चाहिँ त्यसले कर्टिसोल रिलिजहरू चाहिँ गर्दै जाने भन्ने हुन्छ। कर्टिसोलको चाहिँ हाम्रो स्लिपमा एकदम डाइरेक्टली रोल हुन्छ होइन। र कर्टिसोल र अर्को मेलाटोनिन भन्ने हुन्छ, त्यसको चाहिँ फेरि जस्ट अपोजिट। मेलाटोनिन भन्नेले चाहिँ अब निन्द्रा लिएर आउने भयो, अब त्यही भएर खास कर्टिसोल पिक हुँदा मेलाटोनिन चाहिँ एकदम लो हुने भयो। त्यही भएर साँझ पढ्दै गएपछि मेलाटोनिन पिक हुँदै जाने भयो र हामी निदाउने भयौँ, अनि कर्टिसोल हर्मोन चाहिँ लेभल चाहिँ घट्दै जाने भन्ने भयो। त्यही भएर कर्टिसोलले चाहिँ हाम्रो खास मेन चाहिँ स्लिप रेगुलेटै गर्ने भयो। अब यही स्लिप अल्टर हुने बित्तिकै अनि त्यसको विभिन्न यो भनौँ न कर्टिसोल रिलिजमा पनि फरक आउने भयो, इन्सुलिन रेजिस्टेन्सहरू हुने भयो, अनि विभिन्न अरू कम्प्लिकेसन। किनभने कर्टिसोल त हाम्रो शरीरमा सुगर बढाउने हर्मोनमै पर्यो होइन। त्यही भएर त्यसपछि अब जस्तै निन्द्राहरू परिरहेको छैन भने चाहिँ स्लिप भएन, निन्द्रा भएन भने चाहिँ अब बडीलाई भनौँ न अब अवेक राख्नको लागि कर्टिसोल हर्मोन पनि धेरै रिलिज हुने भयो, त्यसले गर्दा झन् अब इन्सुलिन रेजिस्टेन्स, वेट बढ्ने होइन, अनि अरू होइन मेटाबोलिक डायबिटिज आउने, अरू विभिन्न रोगहरू पनि आउने गर्छ।
त्यही त मेलाटोनिन भनेको त बेसिकल्ली जति अँध्यारो हुँदै गयो त्यसपछि त्यो बढ्दै जाने कुरा बढ्दै भयो जाने। त्यही भएर हामी जति साँझ पर्दै गएपछि जस्तै सनसेट भइसकेपछि अनि लाइटहरू हामी अन गरिसकेपछि अब अचेल चाहिँ यो एलइडी लाइटहरू आएको हुनाले अब यसको पनि अलिकति इफेक्ट गर्छ मेलाटोनिनलाई भनेर एकदम कुरा गरौँ त्यसको बारेमा कुरा गरिहालौँ अहिले नै गरौँ। त्यो खास हाम्रो नेचुरल स्लिपको लागि अब एलइडी लाइट एकदम ब्राइट लाइट भए तापनि हाम्रो स्लिपको लागि चाहिँ नराम्रो भनेर भन्छ। हामीले चाहिँ वार्म लाइट जुन येल्लो कलरको लाइट हुन्छ पहिलाको वाला लाइटहरू हुन्छ त्यो चाहिँ एकदम राम्रो। अब यो चाहिँ इनर्जी एफिसियन्ट भयो होइन, तर चाहिँ हामीलाई खास स्लिपको लागि चाहिँ त्यो वार्म लाइटहरू चाहिँ राम्रो भनेर भन्छ। त्यही भएर चाहिँ हामी साँझ पर्दै चाहिँ वार्म लाइटहरू प्रयोग गर्दै गएपछि अनि बिस्तारै हाम्रोमा चाहिँ मेलाटोनिन लेभल चाहिँ खास पिनियल ग्ल्यान्ड भन्ने हुन्छ एउटा ब्रेनमा, त्यो ग्रन्थीले चाहिँ निकाल्ने हुन्छ। अनि त्यो चाहिँ पिक हुँदै गएपछि चाहिँ अनि हामी चाहिँ खास सुत्ने गर्छौँ। त्यही भएर त्यसमा चाहिँ हामी खास स्लिप हाइजिनको पनि एउटा एक्चुअली त्यो बेलामा एड अन गर्नु पर्ला। त्यही भएर जस्तै हामीले नर्मली नेचुरल स्लिपको लागि के गर्ने भनेर पनि भन्दाखेरि चाहिँ हामीले साँझ पर्दै गएपछि यो ब्राइट लाइटहरू प्रयोग नगर्ने होइन, यो वार्म लाइट अथवा येल्लो लाइटहरू प्रयोग गर्दै जाने। अनि सुत्ने बेला हुन थालेपछि अब यो स्क्रिन टाइमहरू मोबाइल्सहरू इलेक्ट्रोनिक्सहरू प्रयोग नगर्ने। सुत्ने बेडलाई चाहिँ हामी सुत्नलाई मात्र प्रयोग गर्ने, त्यहाँ बसेर खानेकुराहरू नखाने, गसिपिङहरू गफसपहरू नगर्ने, इलेक्ट्रोनिक्सहरू नचलाउने होइन, होमवर्कहरू नगर्ने भनेर भन्छ। अनि त्यति त स्लिप हाइजिन भनेर भन्छ कि त्यसलाई हामीले त्यति फलो गऱ्यो भने लगभग 80% अफ द टाइममा चाहिँ हामीलाई कुनै मेडिसिन पनि चाहिँदैन, केही पनि चाहिँदैन। नेचुरली त्यसले नै स्लिपहरू चाहिँ हुन्छ, राम्रो एडिक्वेट स्लिपहरू हुन्छ। त्यही भएर हामीले त्यसलाई स्लिप हाइजिन भनेर भन्छौँ। अझ कर्टेन्सहरू राम्रोसँग लगाउने राति होइन, बाहिरको उज्यालोहरू आउन सक्छ, बाहिरको लाइट त्यो पोलबाट जुन लाइटहरू आउँछ त्यो रुम्सहरूमा त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ सबै स्लिप हाइजिन भनेर भन्छ। त्यति फलो गऱ्यो भने लगभग 80% अफ द टाइममा चाहिँ हामीलाई त्यो केही मेडिकेसन नै चाहिँदैन, स्लिपको लागि केही मेडिसिन नै चाहिँदैन। करेक्ट। अब फेरि म आफ्नो ग्रन्थहरूमा किन भन्दाखेरि म अध्यात्मतिर बढी छु होइन, त्यसमा पनि जोस् अब धेरै पुराणहरूमा स्पेसली शिव पुराणहरूमा होइन सबैमा चाहिँ अनि अरू ग्रन्थहरूमा पनि यो सुत्नुभन्दा अगाडि के गर्नुपर्छ भनेर त्यो एउटा लिस्ट नै हुन्छ होइन। त्यो स्पेसली त्यसमा चाहिँ अब खुट्टा धुने कुरा आउँछ होइन, त्यस पछाडि अरू कुराहरू जुन अहिले जुन साइन्सले स्लिप हाइजिन भनेको छ होइन, यो कुरा चाहिँ धेरै पहिलादेखि नै हुन्छ नि अब हाम्रो स्क्रिप्चर्सहरूमा छ होइन। ओके, अब मैले जोडिहालेँ हजुरको चाहिँ जुन छ नि जस्तै अब हात खुट्टाहरू धुने होइन, बाथरुमहरू प्रयोग गर्ने होइन, त्यसपछि त्यो सुत्ने बेडहरू सरसफाइ गरेर होइन क्लिन अनि होइन त्यो अँध्यारोको पनि बनाएको त्यसरी त्यसले चाहिँ खास मेन चाहिँ भनौँ नेचुरल गुड स्लिप एडिक्वेट स्लिप होस् भनेर पनि हो कि। इभन जस्तै हामीले सुत्नुभन्दा अगाडि पिसाब पनि फेरेर होइन बाथरुम पनि युज गर्नु भनेको कारण फेरि राति बाथरुम गर्नको लागि युज गर्न उठ्न पऱ्यो भने त त्यसले पनि निन्द्रा डिस्टर्ब गर्ने भयो, ब्रेक गरिदिने भयो, एडुकेट नहुने भयो। त्यही भएर हामी जस्तै त्यो सबै जुन हाम्रो यो ग्रन्थहरूले भनेको पनि त्यसैको लागि नै हो। ओके, अब कर्टिसोल भयो होइन, अब अर्को हर्मोनको कुरा गरौँ होइन, ग्रोथ हर्मोन। सो स्लिप एन्ड ग्रोथ हर्मोन यसको कस्तो रिलेसनसिप? ओके, जस्तै अब यो जति पनि ग्रोथ हर्मोन्सहरू पनि खास हामीले जुन नेचुरल स्लिपको चाहिँ डिप स्लिप अथवा जुन हामीले N3 स्लिप भनेर भन्छ मस्त किसिमको निन्द्राहरूमा चाहिँ यो चाहिँ खास ग्रोथ हर्मोनहरू चाहिँ खास रिलिज हुने गर्छ होइन। त्यही भएर चाहिँ जस्तै जो मान्छेलाई राम्रोसँग निन्द्राहरू परिरहेको छैन, मस्त किसिमको निन्द्राहरू पनि परिरहेको छैन भने त्यस्तोमा चाहिँ यो जुन ग्रोथ हर्मोन्सहरू पनि खास कम रिलिज हुने हुन्छ र त्यसले चाहिँ इन्डाइरेक्टली चाहिँ यो हाम्रो वृद्धि भनौँ न बोन्स एन्ड मसल्सहरूको डेभलपमेन्टमा चाहिँ विकासमा चाहिँ असर गर्ने हुन्छ। त्यही भएर जुन अघि पनि हामीले जस्तै सुरुमा कुरा गर्दा बच्चाहरू धेरै सुत्ने किन उनीहरूको ग्रोइङ एज भएको हुनाले त्यही भएर चाहिँ उनीहरू चाहिँ राम्रोसँग सुत्न दिनुपर्छ होइन, एडुकेट स्लिप हुनुपर्छ बच्चाहरूलाई होइन, नबिउजेसम्म नउठाउनु पनि भन्ने चलन चाहिँ पहिल्यैदेखिको होइन। त्यही भएर त्यो चाहिँ ग्रोथ हर्मोनसँग रिलेटेड हुन्छ किनभने मेन रिलिज हुने चाहिँ डिप स्लिपमा नै हो, मस्त किसिमको निन्द्रामा ग्रोथ हर्मोन रिलिज हुन्छ। त्यसले गर्दाखेरि हाम्रो होइन मसल्स एन्ड अल डेभलपमेन्टकोमा चाहिँ हेल्प गर्छ। ओके, अनि इन्सुलिनको पनि त्यही नै होला किनभने एनाबोलिक कुरा भयो होइन। अब त्यसमा चाहिँ जस्तै अब एडुकेट निन्द्राहरू भएन, एडुकेट स्लिप भएन भने जस्तै इन्सुलिन रेजिस्टेन्सहरू पनि हुने अनि त्यसले गर्दा डायबिटिज आउने होइन, मोटो पनि हुने, ओबेसिटी हुने, अरू मेटाबोलिक डिसअर्डर्सहरू आउने, विभिन्न रोगहरू आउने पनि कारण थियो। अनि इभन जस्तै हाम्रो अब लेप्टिन्सहरू पनि भनेर भन्छ जुन हाम्रो फ्याट्सहरूबाट लेप्टिन्स त अब इन्सुलिन रेजिस्टेन्स गराउने मेन कल्प्रिट नै त्यही भयो होइन। अनि जस्तै त्यही जुन निन्द्रा नपुगेर अनि त्यो ग्रेलिन भन्ने जुन स्टोमकमा आउने त्यसै झन् मान्छेलाई त्यसै मोटो छ अनि झन् त्यो मान्छेलाई चाहिँ भोक लाग्ने हुन्छ, झन् धेरै खाने हुन्छ, झन् ओबिज हुन्छ।
झन् त्यसले गर्दा निन्द्रा चाहिँ झन् डिस्टर्ब हुने हुन्छ ओके सबै त्यही भएर सबै हर्मोन्सहरू चाहिँ यो निन्द्रासँग रिलेटेड छ क्या त्यही भएर निन्द्रा पुगेन त्यही भएर जस्तै जो सुत्दैन नि झन् उसलाई झन् बढी स्न्याक्सहरू खानुपर्ने राति पनि खाएको छ यो पनि खाएको छ उसलाई झन् धेरै भोक लाग्छ ऊ झन् त्यसरी मोटो हुन्छ अनि जति चाहेर पनि उसले वेट लसै हुँदैन कि होइन ऊ सुतिर आउँदैन अनि नसुतेपछि झन् बढी भोक लाग्छ झन् भोक लागेपछि उसको झन् बढी खान्छ राति सुतेर उठेर अनि फ्रिजमा गएर खान्छन् डेफिनेटली आइसक्रिम खाने अनि त्यसपछि फेरि गएर सुत्ने ओके त्यो ग्रेलिनले गर्दाखेरि त्यसले झन् त्यो जुन क्रेभिङ हुन्छ खान मन लाग्ने हुन्छ अनि त्यसले गर्दा जुन लेप्टिन पनि रेजिस्टेन्सहरू भइदिन्छ त्यस्तोमा अनि उसले झन् बढी खान्छ क्या अनि झन् त्यसले चाहिँ त्यो झन् नराम्रो असर गर्ने अनि त्यही भएर त्यो मान्छेले कहिले पनि वेट लसै गर्दैन जति चाहेर पनि राति उठेर खान्छ होइन दिनभरि वर्कआउट गरे पनि होइन ठिक हो अनि त्यस पछाडि अब अर्को हर्मोन चाहिँ एकदम इम्पोर्टेन्ट हर्मोन चाहिँ टेस्टोस्टेरोन होइन त्यसको बारेमा पनि कुरा गरौँ ओके जस्तै अब हाम्रो स्लिपको पनि अब डाइरेक्ट जस्तै यो टेस्टोस्टेरोन यो भनौँ न सेक्स हर्मोन्सहरूमा पनि एकदम ठुलो रोल हुन्छ अब विशेष गरेर खास निन्द्रा राम्रोसँग नपुगेको मान्छेहरूमा चाहिँ जस्तै यो फर्टिलिटी होइन लिभिडोहरूमा चाहिँ यो सेक्सुअल इन्टरकोर्सहरू गर्नमादेखि लिएर इन्फर्टिलिटीमा पनि यसको चाहिँ रोल हुन्छ मेरोमा पनि कतिजना बिरामीहरू चाहिँ हुनुहुन्छ कि जस्तै पहिलेदेखि निन्द्राको समस्या थियो बिहा भयो त्यसपछि अनि त्यो इन्फर्टिलिटीको अथवा यो सेक्सुअल इन्टरकोर्स गर्नमा चाहिँ प्रब्लम आयो अनि त्यसपछि बल्ल यो भनौँ न हामीले जुन निन्द्राको जाँच गऱ्यौँ निन्द्राको जाँच गरेर त्यसको ट्रिटमेन्ट गरेपछि अनि अब अहिले चाहिँ बच्चा पाउनु भयो अथवा फादर हुनुभयो त्यस्तोहरू पनि छ त्यही भएर यसको चाहिँ डाइरेक्टली रोल यसले त्यही भएर स्लिप एकदम भनौँ न महत्त्वपूर्ण भएको कारण चाहिँ सबै अङ्गहरूमा चाहिँ यसरी असर गर्ने भएको हुनाले इभन यो सेक्स हर्मोन्सहरूमा जस्तै भनौँ न कोही मान्छे हुनुहुन्छ जस्तै बच्चाहरू भइरहेको छैन इन्फर्टिलिटी भएको छ होइन सबै चिज जाँच गर्दा राम्रै छ केही पनि छैन भन्यो भने यो चिज पनि एकचोटि चाहिँ विचार गर्नुपर्छ अहिले यस्तो धेरै स्लिप डिप्राइभेसन हुनुको रिजन के होला मान्छेहरूको खासमा अब स्ट्रेस नै हो स्ट्रेस पनि छ अब भनौँ न अब करियर डेभलपमेन्ट होइन अब यो फाइनेन्सियल होइन अब यो सबै चिजहरूले होइन यो आफ्नो व्यवहार अब एकदम फास्ट ग्रोइङ छ होइन अब कम्पिटिसन पनि छ होइन त्यसलाई कम्पिट गर्नु पर्यो डेडलाइन्स मिटहरू गर्नु पर्यो अनि त्यसले गर्दा सबै अनि मान्छेले केमा कम्प्रोमाइज गर्छ भन्दा स्लिपलाई अब अरू त काट्ने ठाउँ छैन अनि के घटाउने भन्दा स्लिपै घटाउने हुन्छ तर त्यसले फेरि झन् डाइरेक्टली आफ्नो पर्फर्मेन्सदेखि लिएर सबै चिजलाई असर गर्ने हुन्छ त्यही त मैले होइन एउटा कतै पढिरहेको थिएँ होइन साउथ कोरियामा स्लिप डिप्राइभेसन एकदमै पिकमा छ अरे अहिले होइन त्यहाँको मान्छेहरू सुत्नको लागि चाहिँ त्यो स्लिपिङ पिल्सहरू एड्सहरू होइन अनि त्यो ग्याजेट्सहरू निन्द्रा लगाउने ग्याजेट्सहरू होइन त्यस्तो म्युजिकहरूको बिजनेस चाहिँ एकदमै बुम गरिरहेछ अरे त्यहाँ होइन त्यस्तै सिचुएसन चाहिँ अरू कन्ट्रिजहरूमा पनि छ होइन अनि त्यही कारणले गर्दाखेरि यति धेरै नन कम्युनिकेबल डिजिजेसहरू जुन अहिले भइरहेको छ होइन सायद त्यही नै रिजन हो जस्तो लाग्यो मलाई चाहिँ अहिले यत्रो कन्भर्सेसनमा अब यसमा चाहिँ के भन्छ जस्तै भनौँ स्लिपको लागि चाहिँ जस्तै मान्छे अब काम गर्नु पऱ्यो काम गर्न जानु पऱ्यो उनीहरूको टाइम हुन्छ नि त त्यहाँ काम गर्ने अफिसमा अथवा फ्याक्ट्रिजमा अथवा इन्स्टिट्युटमा त यो टाइमदेखि यो टाइमको काम गर्ने यो टाइम रेस्ट गर्ने भन्ने हुन्छ तर मान्छे घर जाने बित्तिकै उसलाई त निन्द्रा पर्दैन फेरि त्यो टाइममा ऊ सुतेन भने फेरि भोलिपल्ट काममा जान सक्दैन होइन भनेपछि अब उसले कसरी त्यो निन्द्रा प्राप्त गर्ने त भने उसले मेडिकेसन्सहरू प्रयोग गर्ने हुन्छ कि इभन जस्तै मैले बाहिर युएसहरूमा पनि त्यो ड्युटिज आवरहरू हुन्छ अनि त्यसपछि त्यो ड्युटी गरेपछि त्यो सर्टेन टाइम दिएको हुन्छ 10 आवर्सभित्र ऊ सुतेर फेरि अर्को ड्युटी गर्नको लागि रेडी हुनुपर्छ तर ऊ घरमा जाने त्यो निन्द्रा त पर्दैन होइन उसको त साइकलै चेन्ज भएको छ यो त हामीले कति यहीँ नेपालबाटै गएको हाम्रो होइन भाइ बहिनीहरूको देखिरहेको छ होइन डबल ड्युटी गर्ने अनि त्यसपछि स्लिप इन बिट्विन बोथ द ड्युटिज त्यो ड्युरेसन एकदम कम हुन्छ होइन अनि एड्सहरू लिनै पर्ने हुन्छ त्यस्तोमा चाहिँ उहाँहरूले मेडिसिन युज गर्नुहुन्छ कि इभन हाम्रो जस्तै मेडिकलको चाहिँ त्यो चाहिँ अब हामीसँग कन्ट्याक्टमा कुरामा भएको हुँदा उहाँहरूले त्यो बिचमा सुत्नुपर्छ त्यही भएर मेडिसिनै युज गरेर सुत्नुहुन्छ क्या तर त्यो जुन मेडिसिनको चाहिँ फेरि कस्तो हुन्छ भने त्यो नेचुरल स्लिप जस्तो हुँदैन त्यसले रेम स्लिपलाई काटिहाल्छ N2 र N3 स्लिपहरू हुने हो रेम स्लिप चाहिँ हुँदैन त्यही भएर त्यो चाहिँ ब्रेनको रिवायरिङ चाहिँ हुँदैन बडी चाहिँ रेस्टमा पाउने ब्रेन चाहिँ हुँदैन कि होइन त्यही भएर त्यस्तो अवस्थाले गर्दाखेरि काम प्रोफेसन र अहिलेको यो कम्पिटिसनले गर्दाखेरि मान्छेले त मेडिसिन्सहरू युज गरिरहेछ त्यसले गर्दाखेरि पनि इन्डाइरेक्टली अरू विभिन्न रोगहरू डिजिजहरू आउने भयो नन कम्युनिकेबल डिजिजहरू आउने भयो र
त्यो मेडिसिन युज नगरेको मान्छेमा पनि स्लिपको कारणले गर्दाखेरि पनि यो डिजिजहरू आउने भयो र कतिपय अवस्थामा चाहिँ खास स्लिपले गर्दा यो अरू डिजिज आएको हुन्छ होइन नन कम्युनिकेबल डिजिजहरू आइरहेको हुन्छ तर चाहिँ स्लिपले गर्दाखेरि हो भनेर खास डायग्नोज भइरहेको हुँदैन तर हामी ट्रिटमेन्ट चाहिँ नन कम्युनिकेबल डिजिज जस्तै मैले भनेको अब प्रेसर हाइपरटेन्सन यो होइन डायबिटिज अनि जस्तै भनौँ न एमआई मायोकार्डियल इन्फार्क्सन हार्ट एट्याक प्यारालाइसिसहरू त्यसको चाहिँ ट्रिटमेन्ट भइरहेको हुन्छ तर त्यो चाहिँ स्लिपले गर्दाखेरि भएको भनेर कोरिलेट चाहिँ भइरहेको हुँदैन किनभने बिरामीले पनि भनिरहेको हुँदैन म सुत्दाखेरि घुर्नुहुन्छ अथवा उहाँ सुत्दाखेरि घुर्नुहुन्छ सास रोकिन्छ भनेर भनिरहेको हुँदैन के भयो हार्ट एट्याक भयो डायबिटिज छ सुगर होइन थाइरोइड छ भनेर चाहिँ त्यसको चाहिँ ट्रिटमेन्ट भइरहेको हुन्छ तर यतापट्टि केले गर्दाखेरि भयो भने स्लिपको पार्ट चाहिँ हाम्रो मिस भइरहेको किनभने स्लिपलाई हामीले टेकन एज ग्रान्टेड लिन्छौँ त्यस पछाडि यसलाई नेग्लेक्ट नै गर्छौँ कतिपय अवस्थामा निन्द्राको नि समस्या हुन्छ र हामीले भन्दाखेरि उहाँ त 20औं वर्षदेखि घुर्नुहुन्छ सानैदेखि हो घुर्ने त्यो नि समस्या हुन्छ र भनेर चाहिँ त्यसरी चाहिँ क्वेसनिङ पनि भइरहेको हुन्छ अनि हामीले त्यसै बुझाएपछि अनि बल्ल बुझ्नुहुन्छ अब यो भिसिएस साइकल हो जस्तो पनि लाग्छ मलाई होइन जस्तो डायबिटिज अनकन्ट्रोल डायबिटिज भएको मान्छे उसको त त्यो पेसेन्टको चाहिँ अब एउटा सिम्टम भनेकै पोलियुरिया धेरै पटक पिसाब फेर्ने राति 3-4 चोटि उठ्ने पिसाब फेर्नलाई होइन प्रोस्टेटको समस्या भएको मान्छेहरूको पनि त्यस्तै समस्या छ रातभरि उठेको 2-2 घन्टामा उठेको गर्नुहुन्छ होइन अनि त्यसले अल्टिमेटली डिस्टर्ब गर्ने भनेको त स्लिपलाई नै हो होइन अनि त्यो स्लिपले उहाँहरूको त्यो कन्डिसनलाई झन् बढी एग्राभेट गर्ने भयो भनेपछि भिसिएस साइकल चाहिँ चलिराख्ने भयो होइन अब यसमा डिजिजले भनौँ रोगले गर्दाखेरि पनि निन्द्रालाई अल्टर गर्ने भयो निन्द्राले गर्दाखेरि पनि रोग अल्टर गर्ने भयो कि जस्तै उहाँको पहिलेदेखिको यो प्रोस्टेटको सिम्टम्सहरू त्यस्तो छ भने त्यसले पनि निन्द्रालाई असर गर्ने भयो निन्द्रा नभएपछि त्यसले पनि यतापट्टि प्रोस्टेट डायबिटिजलाई पनि असर गर्ने भयो कि यो चाहिँ सर्कल उसमै हुन्छ त्यही भएर जस्तै कुनै एउटा चिजको सिम्टम्स छ भने हामी त्यही भएर जस्तै भनौँ निन्द्राकोमा हामीले चाहिँ जस्तै जाँचहरू गर्दाखेरि अरू अङ्गहरूलाई पनि अहिलेको अवस्थामा असर गरेको छ कि छैन निन्द्राले त्यसलाई असर गरेको कि त्यो चिजले निन्द्राको समस्या आएको भनेर हामी भाइस वर्ष दुइटैलाई चाहिँ हेर्ने गर्छौँ कि त्यही भएर जस्तै जुन भनौँ निन्द्राको समस्या लिएर आउनु भए पनि हामी अरू अङ्गको जाँच गर्ने गर्छौँ अरू अङ्गको जाँचहरू रोग छ भने पनि निन्द्राको पनि छ कि छैन भनेर स्क्रिन चाहिँ गर्छौँ ओके एउटा इन्ट्रेस्टिङ कुरा गर्न मन लाग्यो होइन त्यो बिहान 4 बजे प्रायः चाहिँ स्ट्रोक भएको देखिन्छ मान्छेहरूलाई धेरैजना पेसेन्ट्सहरूले के भन्नुहुन्छ भन्दाखेरि बिहान उठेँ टोइलेट गएँ त्यस पछाडि अनि त्यहीँ लड्नुहुन्छ उहाँहरू त्यहीँ लड्नुहुन्छ होइन अब यो बिहान 4 बजे स्ट्रोक हुनु होइन अनि त्यस पछाडि ठ्याक्क 4 बजे कर्टिसोलको सर्ज हुनु यो कोइन्सिडेन्स मात्रै हो कि त्यही कारणले गर्दाखेरि त्यस्तो भएको त्यही कारणले नै यसमा चाहिँ डाइरेक्टली हामी त्यो जुन हर्मोन्स लेभल्सहरूसँग चाहिँ कोरिलेट गर्न मिल्छ किनभने ठ्याक्क कोर्टिसोल लेभल्सहरू सर्ज पनि हुन्छ अनि त्यही बेलामा त्यसले चाहिँ अब यो भनौँ न ब्लड प्रेसरहरू यिनीहरूलाई चाहिँ सर्ज पनि गराउने र त्यही बेलामा स्ट्रोकहरू पनि हुने भयो इभन जस्तै हामीले मायोकार्डियल इन्फेक्सन्सहरू पनि खास अर्ली मर्निङमा हुन्छ भनेर भनिरहेको हुन्छ अब त्यसमा चाहिँ जस्तै अब स्लिपले गर्दाखेरि भयो भने चाहिँ खास सुतिरहेको बेलामा हुन्छ जस्तै स्लिपले गर्दाखेरि स्लिपको समस्याले गर्दा पनि यो प्यारालाइसिस स्ट्रोक हार्ट एट्याकहरू हुन्छ त्यस्तो बेलामा चाहिँ सुतिरहेको बेलामा हुन्छ होइन जस्तै अब यो स्लिपको प्रब्लम छैन रहेछ भन्यो भने चाहिँ जस्तै ठ्याक्क बाथरुम जाँदाखेरि अथवा ठ्याक्क बिहान उठेको बेलामा हरू चाहिँ यो चाहिँ नन स्लिप अथवा अरू फ्याक्टर्सहरूले गर्दाखेरि पनि हुन्छ क्या जस्तै स्लिपको बेलामा पनि हुन्छ मान्छे सुत्दै बिहान उठ्दाखेरि छैन भन्ने हुन्छ होइन सुतिरहेको बेलामा स्ट्रोक भयो हार्ट एट्याक भयो भन्नेहरू पनि आइरहेको हुन्छ होइन कोही बिहान सन्चै के अरे राति सन्चै सुतेको मान्छे बिहान उठ्दा छैन भन्ने पनि हुन्छ त्यो चाहिँ त्यही भएर स्लिपले गर्दाखेरि भयो होइन अब स्लिप बाहेक अर्को चिज अब हर्मोन्स अरू रिलेटेड रहेछ भन्यो भने चाहिँ त्यो बिहान ठ्याक्क उठ्ने बेलामा उठिसकेपछि अरू हुने चाहिँ त्यो हर्मोन्स स्लिपकै कारणले गर्दाखेरि एमआई पनि हुने भयो त्यस पछाडि स्ट्रोक पनि हुने भयो होइन प्यारालाइसिस ब्रेन हेमरेजहरू पनि हुने भयो होइन मेरोमा त अब कति बिरामी हुन्छ कि भाइलाई ब्रेन हेमरेज भयो पहिला कहिले पनि चेक गरेको छ भाइलाई ब्रेन हेमरेज भयो हस्पिटल आउनु भयो ब्रेन हेमरेजको अपरेसन भयो त्यसपछि अनि यो चाहिँ किन भयो भनेर गर्दा स्लिपको स्टडी भयो निन्द्राको समस्या थाहा भयो त्यसपछि उहाँको 2जना दिदीहरूको पनि टेस्ट गरेर दिदीहरूको पनि निन्द्राको समस्या थाहा भयो त्यसरी पनि डायग्नोज भएको छ कि सिधै हेमरेज भएर आउनुभयो होइन 45-46 वर्षको मान्छे उहाँको ब्रेन हेमरेजको उपचार गरेर किन भयो भनेर पत्ता लगाउँदा निन्द्राको थाहा भयो त्यसपछि उहाँको थाहा भएपछि उहाँको कोही दिदीबहिनी हुन्छ कि भने दिदीबहिनीको टेस्ट गर्दाखेरि दिदीहरूको पनि देखियो त्यसरी पनि अब जस्तै अब दिदी त भर त जोगिनु भयो नि त होइन त्यही भएर इभन जस्तै हाम्रो खास यो भनौँ न निन्द्राको कारणले गर्दाखेरि यो हार्ट एट्याकहरू हुने प्यारालाइसिस ब्रेन हेमरेज हुने
अरूभन्दा चाहिँ 4 टाइम्स बढी भनेर भन्छ 4 टाइम्स बढी रिस्क हुन्छ ओके अरू कारणभन्दा निन्द्राको कारणले चाहिँ उसले चाहिँ 4 टाइम्स भनेपछि त जसलाई डायबिटिज छ जसलाई हाइपरटेन्सन छ हैन जसलाई चाहिँ डिरेन्ज्ड उहाँको लिपिड प्रोफाइल छ हैन त्यो पेसेन्टहरूलाई चाहिँ स्लिप भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो हैन तर हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ जस्तै कोही डायबिटिजहरू छ हैन डायबिटिज कन्ट्रोलै भएको छैन टेस्ट गरिराख्नु भएको छ चेकअप गरिराख्नु छ डायबिटिज कन्ट्रोलै भएको छैन हाइपरटेन्सन कन्ट्रोलै भइरहेछ 3टा मेडिसिन 4वटा मेडिसिन खाइराख्नु भएको छ कन्ट्रोलै भएको छैन भन्यो भने पनि त्यसमा पनि त्यही भएर स्लिपको नै रोल हुन्छ ओके हैन त्यसरी स्लिपको ट्रिटमेन्ट गर्ने बित्तिकै अनि त्यो मेडिसिन 4वटा खाएको अनि 2टामा एउटामा झरिहाल्छ ओके हैन त्यही भएर रिफ्र्याक्टरी भनौँ न जस्तै हामीले जुन चाहिँ सामान्य मेडिसिन्सहरूले काम गरिरहेको छैन जति गर्दा पनि समाधान भइरहेको छैन भन्यो भने त्यस्तो बेलामा पनि हामीले स्लिपको पनि समस्याले गर्दाखेरि हो कि भनेर चाहिँ त्यही भएर स्क्रिन गर्नुपर्छ त्यही भएर मैले चाहिँ के सुझाव दिन्छु भन्दा चाहिँ यता सुगर प्रेसर हाइपरटेन्सन स्ट्रोक छ भने उहाँहरूलाई पनि निन्द्राको स्क्रिन गर्ने केही समस्या छ कि छैन भनेर निन्द्राको समस्या भनेर आउनुभयो भने उहाँहरूलाई पनि यो अरू चिजहरू छ कि छैन भनेर चाहिँ त्यसरी चाहिँ स्क्रिन गऱ्यो भने अनि बल्ल हामी चाहिँ सेफ करेक्ट हो एकदम ब्रिलियन्ट एप्रोच एकदम राम्रो एप्रोच गर्नुपर्ने नै त्यही हो जस्तो लाग्यो अहिलेसम्मको कन्भर्सेसनबाट मैले जुन पाएँ होइन ठिक छ अब हामी स्लिपको कुरा गरिरहेको छौँ जुन चाहिँ एकदमै कम कुरा गरिन्छ यो बारेमा होइन अनि अर्को एकदम कम कुरा गरिने चिज भनेको मेन्टल हेल्थ होइन त्यसमा चाहिँ एन्जाइटी डिप्रेसनदेखि लिएर धेरै कुराहरू त्यो स्पेक्ट्रम एकदम वाइड छ मेन्टल हेल्थको होइन स्लिप र मेन्टल हेल्थको कोरिलेसनको कुरा गर्नु पर्दाखेरि कसरी यसलाई एक्सप्लेन गर्ने ओके जस्तै अब मेन्टल हेल्थमा जस्तै भनौँ न हामीले अब स्ट्रेस एङ्जाइटी डिप्रेसन्स होइन विभिन्न यो भनौँ न यो साइकोलोजिकल इफेक्ट्सहरू तिनीहरूले पनि एफेक्ट गर्ने निन्द्रालाई नै भयो होइन स्ट्रेस भयो एङ्जाइटी भयो डिप्रेसन होइन निन्द्रै पऱ्यो इन्सोम्निया हुनुभयो हुने भयो अनि त्यसले चाहिँ डाइरेक्टली पनि हाम्रो चाहिँ यतापट्टि निन्द्रालाईको समस्यालाई निन्द्रालाई चाहिँ समस्या गराउने भयो र निन्द्राको समस्याले गर्दाखेरि पनि मेन्टल इलनेसहरू चाहिँ आउने भयो कि निन्द्रा नै राम्रोसँग प्रपर भइरहेको छैन भने त्यसले पनि जस्तै जुन स्ट्रेस एङ्जाइटीहरूलाई चाहिँ असर गर्ने भयो होइन कतिपय अवस्थामा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दा चाहिँ कोही चाहिँ इन्सोम्नियामा म सुत्दिनँ भनेर पनि आउनुहुन्छ कि जस्तै यो इन्सोम्निया डिप्रेसनहरूको पनि म त सुत्दिनँ म त रातभरि सुत्दिनँ भनेर पनि आउनुहुन्छ होइन त्यो पनि डिप्रेसनको अथवा एन्जाइटीको एउटा फिचर पार्ट हो अथवा उहाँहरूलाई चाहिँ खास उहाँ चाहिँ सुत्न चाहिँ सुतिरहेको हुन्छ त्यो अब इनसाइड अब उहाँलाई चाहिँ त्यो रियलाइजेसन नभएको कि सुतिरहेको भन्ने रियलाइजेसन नभएको भन्ने पनि पार्ट हुन्छ त्यही भएर कहिलेकाहीँ चाहिँ हामीले त्यस्तोमा चाहिँ हजुर सुतिराख्नु भएको छ है भनेर हामी त्यस्तो बेला नि स्लिप स्टडी चाहिँ गर्नुपर्ने हुन्छ ताकि ल हेर्नुहोस् हजुर त यहाँ त स्टडीले त सुतेकै देखिन्छ भन्ने हुन्छ कतिपय अवस्थामा चाहिँ आफूले एक्सेप्ट नगर्ने म सुतिरहेको भनेर त्यो जुन इन्साइट चाहिँ नहुने पनि हुन्छ होइन त्यही भएर चाहिँ मेन्टल इलनेसले पनि निन्द्रालाई असर गर्ने भयो निन्द्राको समस्याले गर्दा पनि मेन्टल समस्याहरू पनि आउने भयो र न्युरोलोजिकल समस्याहरू पनि जस्तै भनौँ न इभन हामी पार्किन्सन डिजिजहरू अल्जाइमर्स डिमेन्सिया यो मेमोरी लसहरू हुनेदेखि लिएर त्यो सबै न्युरल डिजिजहरू पनि यो निन्द्राले गर्दाखेरि पनि लिएर आउने भयो त्यही भएर कोही मान्छेलाई पनि मेन्टल इलनेस साइकेट्रिक समस्याहरू छ भने उहाँहरूको पनि खास स्क्रिन गर्नुपर्छ निन्द्राको चाहिँ कस्तो छ त अरू पार्टको के छ त केले गर्दाखेरि आएको भनेर हामी त्यही भएर जहिले पनि कारणमा चाहिँ हामी जहिले पनि खोज्न चाहिँ पर्छ होइन त्यो अघि जुन हामीले कुरा गरेका थियौँ नि रिगार्डिङ यो निन्द्रा हामीलाई किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले फर्स्टमा कुरा गर्दाखेरि सबै कुरालाई आफ्नो ठाउँमा एरेन्ज गर्नलाई ताकि पछि मेमोरीमा त्यो बनोस् भनेर होइन अब डेमेन्सिया त डाइरेक्टली कोरिलेटेड नै भएन जस्तो मेमोरी लस हुनु भने त अनिन्द्राले गर्दाखेरि नै हुने भयो भन्ने टाइपको भयो किन भन्दाखेरि त्यो सबै कुरा आफ्नो ठाउँमा एरेन्ज भएन फाइल बनेन होइन त्यसपछि हफाइजहाटले बस्यो होइन अनि त्यस मेमोरी नै बिल्डअप भएन हैन नन रिस्टोरेटिभ स्लिप भयो मिलाउन सकेन र खास निन्द्राको समस्या जस्तै हाम्रो भनौँ न डिमेन्सिया पार्किन्सन्सहरू जस्तै भनौँ न अब 75-80 इयर्समा आउँछ भने होइन स्लिपको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अर्लियर के इभन भनौँ न 5 वर्ष अगाडि 10 वर्ष अगाडि नै त्यो चाहिँ पार्किन्सन्स अल्जाइमर्स डिजिजहरू आउने भनेर भन्छ त्यही भएर अनट्रिटेड यो चाहिँ निन्द्राको समस्या छ भने चाँडै नै डिमेन्सियाहरू हुने चाँडै नै पार्किन्सन्सहरू आउने न्युरोलोजिकल समस्याहरू आउने भनेर भन्छ ओके भने पछाडि त निन्द्रा नपुगेर होइन नहुने समस्या त केही पनि हुँदैन जस्तो लाग्यो मलाई त होइन अब सबै कुराहरू निन्द्राकै कारणले गर्दाखेरि छन् अथवा सँगै एसोसिएटेड छन् दे गो ह्यान्ड इन ह्यान्ड होइन जस्तो अहिलेसम्मको कुरा आयो ओके भनेपछि अनिन्द्रा हुनु भनेको मैले अहिलेसम्म बुझेको चाहिँ होइन बेसिकल्ली यो चाहिँ एउटा क्रोनिक एउटा इन्फ्लामेटरी स्टेट भयो होइन अनिन्द्रा हुनु भनेको हजुर त्यहाँ केही न केही चाहिँ समस्या भएर
अनि त्यसले चाहिँ अझ अरू जटिलताहरू पनि लिएर आउने भयो होइन। त्यही भएर चाहिँ त्यसलाई चाहिँ कुनै मान्छेलाई निन्द्रा परिरहेको छैन भनेपछि त्यहाँ केही न केही समस्या छ भन्ने हुन्छ। अब छेडिक भनौँ न कुनै आफन्तको आफ्नो डेथ भयो भनेपछि त्यो चाहिँ 2-4 दिन नलाग्नु भनेको त्यसलाई अब सामान्य स्ट्रेस रेस्पोन्स भन्ने भयो, त्यसलाई चाहिँ सामान्य लिनु पर्यो। तर आफ्नो भनौँ न आफन्तको नि कोही मृत्यु भएको छैन, कुनै केही चिज पनि छैन, त्यही पनि अननेसेसरी हाम्रो निन्द्रा परिरहेको छैन भने चाहिँ त्यसलाई चाहिँ समस्या मान्नु पर्यो। ओके, ठिक। अब कुरा गरौँ, अहिलेसम्म त हामीले सामान्य निन्द्रा डिस्टर्ब भयो भने के हुन्छ भन्ने कुरा गरेका थियौँ होइन। तर अब लेट्स टक अबाउट सम प्याथोलोजिकल स्टेट्स अफ स्लिप जसमा स्लिप नै हुन्छ नि डिरेन्ज्ड हुन्छ, स्लिपमै डिस्टर्बेन्स हुन्छ कुनै त्यस्तो कन्डिसन्सहरू। सो त्यसको बारेमा कुरा गरौँ होइन। अब कहाँबाट सुरु गर्ने हो? हुन्छ। अब निन्द्राको चाहिँ अब धेरै खास डिसअर्डर्सहरू भन्दाखेरि धेरै चाहिँ अब हामीले चाहिँ यो स्लिप एप्नियाहरूबाटै सुरु गर्दा ठिक होला। स्लिप एप्निया भनेको चाहिँ खास जस्तै जुन सुत्दाखेरि घुर्ने, स्नोरिङ हुन्छ, घुर्नुहुन्छ भन्ने हुन्छ। अनि त्यो घुर्दा चाहिँ खास मान्छेको चाहिँ सासहरू पनि रोकिने गर्छ होइन। त्यसलाई चाहिँ हामीले एप्निया भनेर भन्छौँ। भनेपछि सुत्दाखेरि घुर्नुभयो, घुर्दा सासहरू पनि रोकियो होइन, त्यसलाई चाहिँ स्लिप एप्निया हुन्छ। त्यसको पनि अब 2टा प्रकारको हुन्छ, एउटा चाहिँ अब अब्स्ट्रक्टिभवाला र एउटा सेन्ट्रल स्लिप एप्निया हुन्छ। अब्स्ट्रक्टिभ भनेको हाम्रो जुन यहीँको सास नलिने साँघुरो भएर बन्द भइदिने, अनि सेन्ट्रल स्लिप एप्निया भनेको हाम्रो ब्रेनबाट नै सास फेर्नुपर्छ भनेर स्टिमुलस नजाने, त्यसलाई चाहिँ सेन्ट्रल स्लिप एप्निया भनेर भन्छौँ होइन। यो पनि निन्द्राको समस्या। यसमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ सुत्न त मान्छे सुतिरहेको हुन्छ, तर उहाँहरूको चाहिँ डिप स्लिप र रेम स्लिप चाहिँ पुगिरहेको हुँदैन। त्यो उहाँको चाहिँ जहिले पनि त्यो स्लिप डेप्थमा रहिराख्नुहुन्छ कि प्रपर एडुकेट स्लिप पुगिरहेको, ब्रेनबाट नै सुत्नुपर्छ भन्ने इन्स्ट्रक्सन आउँदैन। त्यो चाहिँ सेन्ट्रलमा। अनि अर्को अब्स्ट्रक्टिभमा चाहिँ ब्रेनबाट चाहिँ सास फेर्नुपर्छ भन्ने आइरहेको हुन्छ, तर चाहिँ हाम्रो यहाँनिरको चाहिँ एयरवेमा चाहिँ साँघुरो भइदिन्छ होइन। नर्मली हामी खास सुत्दाखेरि बडी मसल्सहरू रिल्याक्स हुँदाखेरि अलिकति रिल्याक्स चाहिँ हुन्छ, तर यो स्लिप एप्निया हुने मान्छेको चाहिँ बडी रिल्याक्स भइदिने होइन। इभन जस्तै जिब्रोहरू टङ फल भइदिने, घाँटीको यो जुन साइजहरू नेक पनि सानो भइदिने होइन, अनि मोटो घाँटो पनि भएको हुनाले चाहिँ अनि उहाँहरूको चाहिँ यो नै बन्द भइदिने हुन्छ। त्यसले गर्दा एप्निया भइरहेको हुन्छ होइन। यो चाहिँ हामीले स्लिप एप्निया अब्स्ट्रक्टिभ र सेन्ट्रल भयो। त्यो बाहेक अब निन्द्राको बेलामा यो नन रेम यो स्लिप डिसअर्डर भनेको जस्तै निन्द्रा सुतिरहेको बेलामा हिँड्ने, सुतिरहेको बेलामा एक्टिभिटिजहरू गर्ने, कोही चाहिँ सुत्दाखेरि बोल्ने होइन, त्यसलाई चाहिँ अब हाम्रो के अरे नन रेम स्लिप एबनर्मल स्लिपहरू भनेर भन्छौँ। ओके, भनेपछि बेसिकल्ली चाहिँ एउटा यो अब्स्ट्रक्टिभ र सेन्ट्रल स्लिप एप्निया भयो, त्यसपछि अर्को चाहिँ स्लिप वाकिङ होइन, स्लिप अथवा नाइटमेयर्सहरू, कोही चाहिँ राति एकदम कराउने चिच्याउने होइन, त्योहरू नाइटमेयर्सहरू पनि भनेर भन्छ होइन। अर्को स्लिप वाकिङ, स्लिपमा अनि बोल्ने पनि होइन, कोही चाहिँ हिँडेर नै कता कता जाने पनि हुन्छ, एक्टिभिटिजहरू गर्ने पनि हुन्छ। ओके, यो सर्टेन मेडिकेसन्सहरू जस्तो अरू कुनै कारणले गर्दाखेरि खाएको औषधिहरू अथवा चाहिँ स्लिपकै कारणले गर्दाखेरि त्यसले पनि स्लिपलाई डिस्टर्ब गर्छ हो? हजुर, जस्तै अब कोही मान्छे अब जस्तै भनौँ न अब स्ट्रेस एङ्जाइटी नै भयो, डिप्रेसन नै भयो भने उहाँहरूलाई चाहिँ अब मेडिकेसन्सहरू दिएको हुन्छ होइन। जस्तै त्यसले चाहिँ अब स्लिप होस् भनेर चाहिँ दिएको हुन्छ, तर त्यो जति पनि मेडिकेसन्सहरू हुन्छ स्लिपको लागि त्यसले चाहिँ खास रेम स्लिप चाहिँ घटाउँछ। यो N2 र N3 अथवा डिप स्लिपहरू चाहिँ हुने गर्छ, तर रेम स्लिपहरू चाहिँ खास घटाउने गर्छ। अथवा रेमको ल्याटेन्सी भनौँ न, रेम स्लिप आउनको लागि चाहिँ चाँडै आउने ड्युरेसन चाहिँ उसले चाहिँ भनौँ न बढाइदिएको हुन्छ। त्यो रेम स्लिपहरू चाहिँ हुँदैन होइन। इभन जस्तै अब कतिले अब अल्कोहलहरूको पनि खास कुरा गर्नुहुन्छ, म अल्कोहल खाएपछि अब एकदम मस्त किसिमको सुत्छुहरू भनेर भनिरहेको हुन्छ, तर अल्कोहलहरू खाँदाखेरि पनि खास रेम स्लिप चाहिँ भइरहेको हुँदैन। त्यो स्लिप ल्याटेन्सी चाहिँ चाँडै भनेको पल्टिने बित्तिकै निदाउनु भयो होइन, ड्रिङ्क्स खानुभएको छ त्यसमा चाहिँ पल्टिने बित्तिकै कुरा गर्दै खाँदै सुत्नु भयो, त्यही भएर स्लिप अनसेट चाहिँ चाँडै भयो, चाँडै निदाइहाल्नु भयो। तर चाहिँ अनि त्यसपछि सुतेपछि राति 2 बजे 3 बजे मान्छे बिउजिन्छ, त्यसपछि निन्द्रा पर्दैन। कतिले चाहिँ त्यही हुन्छ ड्रिङ्क्स गरेको बेलामा चाहिँ चाँडै चाहिँ सुत्ने, तर 2-3 बजे नै उठिहाल्ने, त्यसपछि निन्द्रा पर्दै नपर्ने भन्ने हुन्छ। त्यस्तोमा चाहिँ खास के हुन्छ भन्दा चाहिँ रेम स्लिप चाहिँ हुँदैन होइन। यो N1 N2 हुन्छ, N3 थोरै हुन्छ, अनि रेम स्लिप भएको हुँदैन। त्यही भएर अनि भोलिपल्ट पर्सिपल्ट उहाँहरूले त्यसलाई चाहिँ कम्पेन्सेट गर्नुपर्ने हुन्छ होइन। र अर्को अल्कोहलसँग चाहिँ अल्कोहलले चाहिँ हाम्रो जुन स्लिप एप्नियाहरूलाई चाहिँ सिभिरिटी चाहिँ बढाइदिन्छ होइन। जस्तै पहिला थोरै थियो भने माइल्ड छ भने त्यसलाई मोडरेट अथवा कम गर्ने मान्छे रक्सी खायो भने झन् धेरै घुर्छ। त्यो पनि कतिले याद हुन्छ, अरू बेलामा ठिकै हो, ड्रिङ्क्स गरेको बेला चाहिँ एकदम धेरै घुर्नुहुन्छ होइन, यो ड्रिङ्क्स खाएको बेला धेरै घुर्नुहुन्छ भने त्यसले चाहिँ सिभिरिटी चाहिँ बढाइदिएको हुन्छ। ओके,
अब एकदम इन्ट्रेस्टिङ यो घुर्नी भन्ने कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ होइन। कोही कोही मान्छे यस्तो डेन्जर हुन्छ नि, त्यो एउटा घरमा घुरिरहेको हुन्छ होइन, बाटोमा समेत त्यो मान्छे घुरेको सुनिरहेको हुन्छ होइन। यो हाउ कमन इज दिस होइन। अनि यो हुन्छ नि, यसलाई कोही मान्छे सामान्य घुर्छ भने त्यसलाई व्यवस्था गर्न सकिन्छ अथवा चाहिँ त्यो ट्रिटमेन्ट चाहिँ त्यसलाई चाहिन्छ। हजुर, अब यस्तो हुन्छ जस्तो घुर्नी भनेको किन मान्छेले घुर्छ भनेर भन्नुहुन्छ। खास हामीले घुर्दाखेरि हाम्रो खास यहाँ सास नली हुन्छ, त्यो सास नली चाहिँ खास साँगुरो भइदियो भने मान्छेले घुर्नी भयो होइन। त्यही भएर चाहिँ अब त्यो कसरी घुरिराख्नु भएको छ त्यसमा चाहिँ याद गर्नुपर्छ। जस्तै कहिलेकाहीँ सुत्दाखेरि मात्र कुनै बेला पोजिसनले मात्र होइन, घाँटीको पोजिसन मिलेन, सिरानी मिलेन, कहिलेकाहीँ मात्र घुर्नुहुन्छ भन्यो भने त्यसलाई हामीले सामान्य मान्नु पर्यो होइन। तर होइन, सधैँ घुर्नुहुन्छ, जसरी सुते पनि घुर्नुहुन्छ, उत्तानो पर्दा पनि घुर्नुहुन्छ, कोल्टे पर्दा पनि घुर्नुहुन्छ भन्यो भने त्यसलाई चाहिँ असामान्य मान्नुपर्छ। र अनि कस्तो हुन्छ भन्दा चाहिँ जस्तो घुर्दाखेरि चाहिँ अझ सासहरू रोकिन्छ कि रोकिँदैन भनेर त्यो पनि एकदम महत्त्वपूर्ण हुन्छ कि। त्यही भएर जस्तै बुझ्दाखेरि घुर्नुहुन्छ, घुर्दाखेरि सास रोकिन्छ कि रोकिँदैन त्यो चाहिँ मैले खास याद गरेको छैन भन्ने हुन्छ कतिले। अनि अर्को पेसेन्टलाई चाहिँ थाहा हुँदैन होला, पेसेन्टलाई चाहिँ खास थाहा हुँदैन, त्यही भएर पेसेन्टको साथी अथवा पार्टनरलाई थाहा हुन्छ। पेसेन्टलाई त तपाईँ के अरे घुर्नुहुन्छ भने उता डिनाइ नै गर्छ, कहाँ घुर्छ म घुर्दै घुर्दैन, उनीहरूले मान्दैन। कतिपय अवस्था हामीले त्यस्तोमा चाहिँ भिडियो बनाउनु भनेर भन्छौँ, सुतिसकेपछि आधी घन्टा 1 घन्टापछि भिडियो बनाउनु भनेर भन्छौँ, अनि भिडियोहरू खिच्न लगाउँछौँ। अनि घुर्दाखेरि हजुरलाई हेर्दाखेरि अप्ठ्यारो लाग्छ कि लाग्दैन, त्यहाँ चाहिँ खास हेर्ने मान्छेलाई नै एकदम अप्ठ्यारो लाग्ने हुन्छ कि, सासै अड्केको जस्तो एकदम अड्केको जस्तो गर्नुहुन्छ होइन, कति बेरसम्म सासै फेर्नुहुन्न भने त्यो त्यस्तो चिजहरू छ भने त्यसलाई चाहिँ एबनर्मल भनेर भन्ने हुन्छ। अनि अर्को अवस्थामा चाहिँ कस्तो हुन्छ, एकदम भनौँ न एक ठाउँमा सुतेको मान्छे बाहिर पनि सुनिरहेको छ भने अनि जुन घुराइ चाहिँ फेरि 12-1 बजेदेखि 3 बजेसम्मको सुताइमा चाहिँ अझ सिभियर बढ्ने हुन्छ कि। त्यही भएर सामान्य परिवारले चाहिँ 12-10 बजे 11 बजीसम्म हेरेको हुन्छ, 12 बजेपछि त आफै पनि निदाइसकेको हुन्छ होइन। त्यही भएर त्यस्तो बेलामा चाहिँ त्यो पार्टको चाहिँ मिस हुन्छ, जुन 1 बजेदेखि 3 बजेको निन्द्रा चाहिँ मिस भएको हुन्छ होइन। त्यही भएर त्यस्तो बेलामा नि हामीले चाहिँ खास यो निन्द्राको जाँच गर्नु, परामर्श लिनु भनेर चाहिँ भनिरहेको हुन्छ। किनभने त्यो सिभियर किसिमको घुराइ चाहिँ मिस नहोस् भनेर, किन त्यसले फेरि भोलिको मितिमा जटिलताहरू लिएर आउँछ होइन। त्यही भएर त्यो चाहिँ एकदम याद गर्नुपर्छ। यो घुर्नु र मान्छेको यो ओभरवेट हुनु अथवा हाई बिएमआईको कतिको रिलेसन छ? ओके, त्यसको चाहिँ डाइरेक्टली रिलेसन हुन्छ। जस्तै जो मान्छे मोटो हुन्छ उहाँहरूले चाहिँ लगभग धेरै चाहिँ घुर्ने नै हुन्छ, तर सबैजनाले चाहिँ घुर्ने हुँदैन होइन। त्यही भएर घुराइसँग चाहिँ मोटोपन अथवा यो ओबेसिटी चाहिँ डाइरेक्टली नै रिलेसन हुन्छ। त्यही भएर जस्तै पहिला त खासै घुर्नु थिएन, उहाँ अहिले मोटाउनु भयो, वेट बढेर त्यसरी चाहिँ अनि घुर्न थाल्नुभयो भन्ने पनि हुन्छ। त्यही भएर त्यस्तो अवस्थामा कतिपय अवस्थामा वेट घटाएर पनि घुर्ने हुन्छ। अब अर्को चाहिँ फेरि इन्डाइरेक्टली अर्को तर्फबाट सोच्दाखेरि चाहिँ त्यो निन्द्राको समस्याले गर्दाखेरि पनि घुराइ भएर वेट बढिरहेको हो कि होइन, त्यो चाहिँ छुट्याउन महत्त्वपूर्ण हुन्छ। किन यतापट्टि निन्द्राको समस्या आएको हुन्छ, त्यसैले घुराइ आएको हुन्छ र त्यसैले नै वेट तौलहरू चाहिँ बढिरहेको हुन्छ। त्यही भएर त्यो चाहिँ याद गर्नुपर्छ। तर चाहिँ हामी प्राइमरी स्नोरिङ भनेर भन्छ, जसमा चाहिँ घुर्नी मात्र भन्यो भने त्यो प्राइमरी स्नोरिङले खासै त्यस्तो वेट गेन चाहिँ गराएको हुँदैन, तर अरू कारणले तौल बढेको छ भने घुराइ चाहिँ बढेर जान्छ। ओके, भनेपछि यदि कोही मान्छे घुरिराख्नु भएको छ अनि उहाँ मोटो हुनुहुन्छ भने सुरुमा त आफ्नो वेट घटाएर चाहिँ हेर्नु पर्यो। खास त्यसमा चाहिँ वेट बढ्नाले के हुन्छ भन्दा चाहिँ हाम्रो खास घाँटीको यहाँ फ्याटहरू पनि बढ्छ, जिब्रोमा भएको टङको फ्याटहरू पनि बढ्ने गर्छ र यहाँको अनि मसल्सहरू चाहिँ बडी कोल्याप्स भइदिन्छ, त्यसले गर्दाखेरि चाहिँ घुर्नी हुन्छ। ठिक। अब सामान्य घुराइ र यो डेन्जरसवाला घुराइ त हामीले रेड फ्ल्यागहरू त हामीले कुरा गरि नै सक्यौँ होइन। अब यसको ट्रिटमेन्ट अप्सनमा जाउँ होइन। अब के छ यसको ट्रिटमेन्ट अप्सनहरू? किन भन्दाखेरि हामीले अनलाइनहरूमा हेर्दाखेरि नाक बाँधेर कस्तो कस्तो क्लिपहरू नाकमा क्लिप राखेर सुतेको होइन, त्यस्तो भिडियोजहरू देखिरहेको हुन्छ होइन। अनि कतिको हुन्छ नि घरेलु उपायहरू के भनेर सुनाइरहेको हुन्छन् होइन। अनि खासमा के छ त यसको ओके, जस्तै अब हाम्रो उपचारको मोडालिटिजहरू? किनभने डाइरेक्टली हामी ट्रिटमेन्ट त हामी डिस्कस गर्दैनौँ, यो औषधि खानुहोस् त्यसपछि घुर्न बन्द, त्यो हामी यहाँ कुरा गर्दैनौँ होइन। मोडालिटिज चाहिँ के छ त्यसको? ओके, जस्तै अब हाम्रो त एउटा प्राइमरी स्नोरिङ जस्तै घुर्नी मात्र छ भनेर भन्यो भने चाहिँ अब त्यो खास के कारणले घुरिराख्नु भएको छ भन्ने याद गरौँ। अघि जस्तै हामीले मोटोपन होइन वेट बढिरहेको छ भने हामी वेट लसै गराउनु पर्ने हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ हाम्रो नाक कान घाँटीको समस्याहरूले गर्दा माथि एडिनोइड नाकको होइन यो डिएनएसहरू छ, तिनीहरूले गर्दाखेरि पनि आइरहेको छ भने त्यसको हामी करेक्सन्सहरू पनि गर्छौँ। बच्चामा चाहिँ स्नोरिङ एडिनोइड्सले गर्दाखेरि र टन्सिल्सहरू इन्लार्ज टन्सिल्सहरूले गर्दा पनि आइरहेको छ। 3-4 वर्षपछि आफै हराएर जाने हुन्छ। त्यही भएर जस्तै के कारणले गर्दाखेरि घुर्नी भइरहेछ हामी त्यसको चाहिँ जुन एनाटोमिकल
त्यो चाहिँ सर्जरी गरेर रिपेयर गर्ने भनेर भन्छ। त्यो चाहिँ करेक्सन गरिसकेपछि पनि रह्यो भने अनि अब त्यो डिभाइसहरूमा चाहिँ छ त्यो म्यान्डिबुलर एडभान्समेन्ट स्प्लिन्ट भनेर भन्छ। त्यसले चाहिँ खास बेसिकली के गर्ने, खास सास नलीको त्यो जुन डायमिटर चाहिँ खास बढाइदिने हो कि भन्छ। जस्तै अरू चिजहरू नाकमा लगाएर यो लगाएर खासै त्यसको चाहिँ प्रुभन फाइदा छैन। यस्तो चिज हुनु पऱ्यो जसले चाहिँ हाम्रो यहाँको सास नलीको डायमिटर चाहिँ बढाइदिने, त्यसलाई चाहिँ म्यान्डिबुलर एडभान्समेन्ट ओरल एप्लायन्सहरू भन्छ, मुखमा लगाएर सुत्ने। त्यसले चाहिँ कुनैले चाहिँ जिब्रो तान्दिने हुन्छ, कुनैले चाहिँ म्यान्डिबुलरको चाहिँ हाम्रो यो चाहिँ म्यान्डिबललाई चाहिँ अगाडि बढाएर पछाडिको डायमिटर चाहिँ बढाइदिन्छ र त्यसले चाहिँ हेल्प गर्ने हुन्छ होइन। तर चाहिँ यो स्नोरिङसँग चाहिँ स्लिप एप्नियाहरू छ कि छैन, अब्स्ट्रक्टिभ सेन्ट्रल छ भने त्यसमा फेरि चाहिँ यो स्प्लिन्टहरूले यसले चाहिँ हेल्प गर्दैन होइन। त्यस्तोमा सास अड्किन्छ भनेर उहाँको पार्टनरले भनेछ भने पछाडि यसले चाहिँ काम गर्दैन। त्यही भएर त्यस्तोमा चाहिँ मोडरेट र सिभियरमा हामी चाहिँ एउटा सिप्याप मेसिन अथवा प्याप थेरापी भनेर भन्छ, सिप्याप मेसिनै लगाउनुपर्छ। त्यो लगाएर उहाँले वेटहरू पनि घटाएर पछि चाहिँ त्यसलाई माइल्डमा आउनुभयो भने पछि चाहिँ मेसिनलाई हटाएर एप्लायन्समा जान चाहिँ मिल्छ। एउटा मोडरेट सिभियर छ मेसिनै लगाउनु पऱ्यो, त्यो करेक्ट गरिसकेपछि अनि बल्ल त्यसपछि चाहिँ एप्लायन्समा जान चाहिँ मिल्छ। भन्नाले एप्निया नै छ भने चाहिँ सिप्यापको अरू कुनै विकल्प छैन, त्यही नै गर्नु पर्छ। एप्निया नै छ भने त्यसमा नि अब क्लासिफाई हुन्छ मोडरेट र सिभियरहरूमा यो चाहिँ मेसिनै लगाउनु पऱ्यो, माइल्डहरूमा चाहिँ एप्लायन्सहरू लगाउन चाहिँ सकियो। अब स्नोरिङ मात्र छ भने त्यसको चाहिँ कारण हेर्ने होइन, प्राइमरी स्नोरिङ मात्र छ भने त्यस्तोमा चाहिँ जुन एप्लायन्सहरू चाहिँ लगाएर हेर्न सकिन्छ। अनि सर्जिकल केही सर्जिकलहरू पनि छ, जस्तै एडल्टहरूमा पनि अब यो जुन म्यान्डिबुलर एडभान्समेन्ट सर्जरीले गर्ने, रिपेयर गर्ने, कसैको आई आर्क छ होइन भने त्यसलाई पनि सर्जरीहरू गर्ने भन्ने हुन्छ। तर यसमा चाहिँ खास धेरै सर्जिकल मेथड्सहरू चाहिँ खासै गर्ने चाहिँ छैन। ओके, अघिदेखि हामी निन्द्राको जाँच भनिरहेछौँ नि होइन, के हो खासमा निन्द्राको जाँच गर्ने भनेको? ओके, अब त्यो निन्द्राको जाँच भने खास हामी स्लिप स्टडी भनेर भन्छ अथवा पोलिसोम्नोग्राफी भनेर भन्छ। त्यसमा चाहिँ अब हामीले चाहिँ खास ब्रेनमा इजी इलेक्ट्रोइन्केफेलोग्राफ भनेर लगाउँछौँ, इलेक्ट्रो अब आँखाको हेर्छौँ, चिनको हेर्छौँ, अनि बेल्टहरू लगाएको हुन्छ, खुट्टाहरूमा पनि बेल्टहरू लगाएको हुन्छ। अनि यो चाहिँ सबै डिभाइस लगाएर चाहिँ हामीले खास स्लिप स्टडी त्यो मेसिन जडान गर्छौँ अनि बिरामीलाई चाहिँ सुत्न लगाउँछौँ। अनि त्यो मेसिनले चाहिँ रेकर्ड गर्छ कि होइन, कति बजे सुत्नुहुन्छ, सुत्दाखेरि सासहरू रोकिन्छ कि रोकिँदैन होइन, त्यो मस्त डिप स्लिप हुन्छ कि हुँदैन, रेम स्लिप हुन्छ कि हुँदैन होइन, यो खुट्टाहरू चलाउनुहुन्छ कि हिँड्नुहुन्छ कि होइन। इभन त्यसमा चाहिँ भिडियो पनि हुन्छ होइन, क्यामेरा पनि राखेर उहाँको एक्टिभिटिजहरू पनि त्यसरी हेर्न मिल्छ होइन। त्यसलाई चाहिँ हामी पोलिसोम्नोग्राफी भनेर भन्छ होइन। पहिला चाहिँ अझ होम के अरे यो हस्पिटल बेस्ड मात्र हुन्थ्यो, हस्पिटलमा आउने बेलुका राति 8 बजे 9 बजे राति ओभरनाइट हस्पिटलमा बसी त्यहाँ मेसिन जडान गर्ने अनि बिहान 6-7 बजे जाने, सुत्नलाई मात्र आउने, स्लिप स्टडीलाई मात्र आउने, राति आउने टेस्ट गर्ने अनि जाने होइन। अब अहिले पोर्टेबल डिभाइसहरू पनि आएको भएको हुनाले अहिले चाहिँ घर घरमा पनि गर्न मिल्छ कि। घरमा अब कतिले चाहिँ जस्तै हस्पिटलको सेतो तन्नामा निन्द्रा लागेन, व्हाइट बेडसिट भयो, मलाई यहाँको इन्भाइरोमेन्ट मन परेन, अन्त घरकै उसमा भने चाहिँ अचेल चाहिँ घरमा पनि त्यसरी हुन्छ, घरमै गएर टेक्निसियन्सहरू जानुहुन्छ, मेसिन जडान गरिदिनुहुन्छ अनि रातभरिको रेकर्ड गर्छ अनि भोलिपल्ट हामी चाहिँ त्यसको चाहिँ अनि ग्राफहरू स्टडिजहरू चाहिँ हेर्छौँ। त्यसलाई चाहिँ हामी स्लिप स्टडी भन्छौँ। अब अर्को चाहिँ त्यसमा त्यसले छुट्याउँछ आरइएम नन आरइएम, त्यसले चाहिँ छुट्छ, त्यसले चाहिँ विभिन्न स्टेजहरू पनि छुट्याउँछ होइन। इभन यो प्यारासोम्नियाज अरू एबनर्मल चिजहरू पनि खास छुट्याउँछ, अब्स्ट्रक्टिभ सेन्ट्रल, त्यसले चाहिँ त्यो हेरेर चाहिँ कस्तो खालको यो स्लिपिङ डिसअर्डर हो ठ्याक्क त्यही हिसाबले त्यहाँबाट थाहा हुन्छ। त्यसले चाहिँ ठ्याक्क एक्ज्याक्टली कुन चाहिँ समस्या हो त, के समस्या हो भनेर पनि थाहा हुन्छ। कहिलेकाहीँ जस्तै हाम्रो जुन मेन्टल साइकेट्रिक इलनेसहरूमा सुतेकै छैन भनेर भन्ने पनि हुन्छ, तर स्लिप स्टडी गर्दा चाहिँ पुरै फुल स्लिप गरेको हुन्छ होइन। बिहान उठ्दा उहाँले कम्प्लेन चाहिँ म सुतेको छैन भन्ने पनि हुन्छ, त्यसलाई चाहिँ हामी स्लिप स्टडी भनेर पनि भन्छौँ। र अर्को इभन यसमा चाहिँ मैले जोडिहालेँ त्यो पोर्टेबल डिभाइस, अहिले चाहिँ यो वाच प्याडहरू के विभिन्न चिजहरू पनि आएको छ, यो ग्याजेट्सहरू त्यसमा स्लिपको प्याटर्न्सहरू देखाइरहेको हुन्छ होइन। अनि अब त्यो चाहिँ खास अलि रिलायबल चाहिँ हुँदैन है। त्यही भएर अहिले यो होइन आई वाचहरू केहरूमा आउँछ, कति हुन्छ कसैले गिफ्ट दियो लगाउनु भयो अनि त्यसपछि त्यहाँ एबनर्मल भनेर आयो, भोलिपल्ट ठ्याक्क त्यहाँ आउनुहुन्छ यस्तो हेर्नु त मैले लगाएँ यहाँ एकदम के अरे एप्निया देखाइरहेछ भनेर हुन्छ। अनि हामीले फुल स्लिप स्टडी गर्दाखेरि चाहिँ पुरै नर्मल हुन्छ कि
होइन किनभने त्यसको सेन्सरले चाहिँ अब जस्तै सुत्दाखेरि त्यो डिस्कनेक्ट पनि भएको हुने हुन्छ त्यसले गर्दा त्यो एडुकेट चाहिँ हुँदैन अब स्क्रिनिङको लागि हामी युज गर्न चाहिँ मिल्यो तर त्यो चाहिँ फाइनल चाहिँ त्यसले चाहिँ अब बडी चाहिँ के अरे हाम्रो पल्स हेर्ने होला एउटा होइन मसलको टोन हेर्ने मसलको टोनहरू त्यो बाहेक त अरू के पो हेर्ने अरू पनि हुँदैन अरू प्यारामिटर हुँदैन अर्को एक्टिभ यो वाच प्याडहरू भन्ने चाहिँ हुन्छ मेडिकलमा त्यसमा चाहिँ एकदम हाई सस्पिसन छ भने स्क्रिनिङको रूपमा चाहिँ युज गर्न चाहिँ मिल्छ तिनीहरू चाहिँ मिल्छ ओके ल अब चाहिँ के कुरा गरौँ भन्दाखेरि अघि हाम्रो थाइरोइडको छुटेछ एउटा हजुर होइन थाइरोइडको कुरा गर्न छुटेछ स्लिप र थाइरोइडको रिलेसनसिप ओके अब हुन्छ थाइरोइडको चाहिँ अब थाइरोइडको डिसअर्डर्सले जस्तै अब हाइपरथाइरोइडिजम होला हाइपोथाइरोइडिजम होला जस्तै होइन थाइरोइडको हर्मोन धेरै भएर अथवा थोरै भएर जस्तै धेरै भयो भने होइन जुन पाल्पिटेसन च्यानल त्यसले निन्द्रालाई जुन डिस्टर्बहरू गराउने भयो हाइपोथाइरोइडिजम अथवा हर्मोन्स कम भएकोमा चाहिँ बडी सुत्ने अथवा फटिगहरू चाहिँ हुने हुन्छ त्यही भएर अनि प्लस निन्द्राको कारणले पनि जस्तै थाइरोइडको रिक्वायरमेन्टहरू चाहिँ अल्टर भइरहेको हुन्छ किनभने यो पनि अब बायोलोजिकल सर्काडियन रिदममा चाहिँ भएको हुनाले स्लिपले डाइरेक्टली थाइरोइडलाई पनि असर गर्ने भयो र थाइरोइडको डिजिजले स्लिपलाई पनि निन्द्रालाई पनि असर गर्ने भयो जसरी हामीले अरू डिजिजको थाइरोइडको पनि त्यही नै भयो त्यही स्लिपले लगभग नछोएको कुनै केही पनि छैन त्यस्तै देखियो तर मोस्ट नेग्लेक्टेड तर चाहिँ नछोएको चिज केही पनि छैन ओके नाउ लेट्स टक अबाउट एउटा के कुरा गरौँ भन्दाखेरि यदि एउटा मान्छे लगभग 1 महिनादेखि राम्रोसँग सुत्या छैन मिडल एजमा छ 40s 45sहरूमा छ होइन अनि राम्रोसँग ऊ सुतेको छैन भने उसको ब्लडमा चाहिँ के खालको ब्लड टेस्ट गर्दाखेरि चाहिँ डिरेन्जमेन्ट आउन सक्छ ओके 1 महिनादेखि स्लिप डिप्राइभेसन छ भनेपछि ब्लडको प्यारामिटर्सहरूमा चाहिँ के चेन्जेसहरू आउन सक्छ ओके अब त्यो वर्क रिलेटेड हो अथवा नर्मल मान्छेले चाहिँ ओके अब त्यसमा चाहिँ अब जस्तै ब्लड टेस्टहरू गर्दाखेरि अब इभन यो हाम्रो होइन रुटिन टेस्टहरू गर्दाखेरि होइन कम्प्लिट ब्लड काउन्ट्सहरू पनि चाहिँ होइन बढ्ने अल्टर्डहरू हुने होइन अब त्यसपछि अब सिआरपिजहरू इन्फ्लामेटरी मार्कर्सहरू रेज्ड हुने इएसआरहरू हाई हुने होइन अनि त्यसपछि अब सुगरहरूको होइन ऱ्यान्डम ब्लड ग्लुकोजहरूको पार्ट किनभने यतापट्टि इन्डाइरेक्टली कर्टिसोल्सहरूको रिलेसन भएको हुनाले थाइरोइड्सहरूमा पनि असर अल्टर्ड हुने भयो होइन युरिन्सहरूमा पनि रुटिनमा पनि चेन्जेसहरू आउने भयो अब इसिजीहरू गर्दा होइन पाल्पिटेसन्सहरू आउने भयो ब्लड प्रेसर्सहरू रेज्डहरू हुने भयो होइन त्यही भएर चाहिँ ब्लडमा पनि त्यसले चाहिँ के अरे चेन्जेसहरू लिएर आउने भयो त्यही भएर चाहिँ अब त्यो कति ड्युरेसन्स हो के हो त्यही भएर कतिसम्म इफेक्ट भएको छ त्यसले चाहिँ त्यो चाहिँ याद गर्नुपर्छ इभन के अरे यो लिभरमा पनि जस्तो एनएएफएलडी हुन्छ नि नन अल्कोहलिक फ्याटी लिभर डिजिज होइन त्यसको र स्लिपको पनि राम्रै रिलेसन हुन्छ भन्ने कुराको चाहिँ किन त्यो पनि अब हाम्रो टार्गेट अर्गान्समै परेको हुनाले त्यसले पनि हार्टलाई लिभरलाई मेटाबोलिक अर्गान्सहरूलाई असर गरिहाल्छ अनि अस्ति डाक्टर शेखर आउनु भएको थियो उहाँले एकदम इन्ट्रेस्टिङ कुरा भन्नुभयो एउटा होइन इन्सुलिन रेजिस्टेन्स चाहिँ एनएएफएलडीबाट स्टार्ट हुँदो रहेछ इन्सुलिनको रेजिस्टेन्स चाहिँ एनएफएलडीबाट स्टार्ट हुँदो रहेछ अनि अर्को चाहिँ तिमीले आज कुरा गर्यो इन्सुलिनको रेजिस्टेन्स चाहिँ स्लिपले गर्दाखेरि पनि स्लिप के अरे डिप्राइभेसन भयो भने पनि त्यसले चाहिँ रेजिस्टेन्स हुँदो रहेछ भनेपछि ठ्याक्कै कोरिलेट भयो कुराहरू ओके अब हामी कुरा गरौँ स्लिप वाकिङ अथवा चाहिँ प्यारासोम्नियाको बारेमा अनि अब डाइरेक्टली भन्दाखेरि चाहिँ अब मान्छेहरूले त मुभीहरूमा पनि होइन त्यो मलाई स्लिप वाकिङ अनि निन्द्रामा बिउजिने होइन त्यो ठ्याक्क त्यो के अरे एउटा शाहरुख खान र दीपिकाको मुभी थियो नि होइन ठ्याक्क त्यही याद आउँछ चेन्नई एक्सप्रेस थङ्गबली भनेर त्यहाँ पुरै किक हानेको वाला होइन सो बेसिकल्ली हाम्रो जनमानसमा चाहिँ कस्तो छ भन्दाखेरि स्लिप वाकिङ भनेको राति उठ्ने बिउजिने जस धेरै एक्सपोजर छ मान्छेहरूलाई थाहा छ त्यो कुरा होइन अब मैले चाहिँ डाक्टर अच्युतको चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्समा होइन जुन क्लिनिकमा आउने पेसेन्ट्सहरू कस्तो कस्तो प्रवृत्तिको इन्काउन्टर गरेको छ यसम्म अब स्लिप वाकिङ भनेको चाहिँ नर्मली खास यो चाहिँ हाम्रो नन रेम स्लिपमा हुन्छ र यो चाहिँ सुरुको स्लिप भनौँ जस्तै हामी 12-1 बजेभन्दा अगाडिको स्लिपमा चाहिँ खास भइरहेको हुन्छ अनि त्यसमा चाहिँ खास जस्तै बिरामी नर्मली खास सुत्नुहुन्छ सुतेपछि अनि राति चाहिँ उठ्नुहुन्छ उठिसकेपछि अब भनौँ न अब कोठाबाट बाहिर निस्किने बाथरुम युज गर्ने कहिले कोठाभन्दा बाहिरपट्टि नै जस्तै सुत्दिने कहिलेकाहीँ चाहिँ किचनमा गएर केही चिजहरू पकाउने होइन विभिन्न एक्टिभिटिजहरू गरेर चाहिँ गर्नु चाहिँ त्यसलाई चाहिँ स्लिप वाकिङ भनेर भन्ने हुन्छ होइन जस्तै मेरो एक्सपिरियन्समा चाहिँ त्यही जस्तै स्लिप वाकिङहरू हुन्छ होइन
कति चाहिँ अब त्यो चाहिँ स्लिपमा बोल्ने हैन स्लिप टकिङ भनेर भन्छ उठ्नु भयो अनि कुराहरू चाहिँ शेयर गर्ने भन्ने गफहरू गर्ने भन्नेवाला हुन्छ त्यो चाहिँ स्लिप टकिङहरू भयो हैन अनि त्यो चाहिँ नर्मली जति पनि हुन्छ यो चाहिँ फर्स्ट हाफ अफ स्लिपमा हैन 1 बजे भन्दा अगाडिको स्लिपमा भन्ने हुन्छ त्यसमा डेफिनेटली दिउँसोको स्ट्रेसर्सहरू हैन एक्टिभिटिज के भयो त्यसले चाहिँ ट्रिगर गर्ने हुन्छ त्यो चाहिँ एभ्रीडे हुने भन्दा पनि केही न केही स्ट्रेसर्सहरूले गर्दाखेरि चाहिँ त्यो दिन चाहिँ हुने अब आज केही न केही एक्टिभिटिज भयो स्ट्रेस भयो केही भयो भने चाहिँ आज चाहिँ त्यो चाहिँ हिँड्ने भन्ने हुन्छ हैन त्यही भएर त्यो चाहिँ अब हामीले धेरै जस्तो चाहिँ त्यो सँगसँगै चाहिँ फेरि कहिलेकाहीँ यतापट्टि अरू डिसअर्डर्सहरू पनि भइरहेको हुन्छ एप्नियाजहरू पनि भइरहेको हुन्छ त्यही भएर त्यो चाहिँ हामीले खास छुट्याउनुपर्छ सिम्पलवाला स्लिप टकिङ मात्र हो कि अरू पनि यो एप्नियाजहरू अथवा अरू एब्नर्मल स्लिपहरू पनि छ कि छैन भन्ने हुन्छ कहिलेकाहीँ मेडिकेसन रिलेटेडहरू पनि हुन्छ त्यही भएर त्यो पनि हामीले खास छुट्याउनुपर्छ होइन जस्तै त्यो जुन मुभीहरूमा पहिला देखिरहेको चिजहरू पनि खास त्यो होइन देखाएको खास रियल नै देखाइरहेको थियो होइन कराउनेदेखि लिएर लात्ता ल्याउनेदेखि लिएर कहिलेकाहीँ होइन कुनै एक्टिभिटिज गरेर फेरि आउने अनि बिरामीलाई चाहिँ बिहान खास नर्मली याद हुँदैन त्यो चिज एक्टिभिटिजहरू चाहिँ खास त्यही भएर अरू मान्छेहरूले भनेको हुन्छ त्यही भएर चाहिँ बिरामीलाई खास याद हुँदैन कसैले चाहिँ रिकल गर्न पनि सक्ने हुन्छ ओके अनि एक्सपिरियन्स एउटा दुईटा यसमा चाहिँ बिरामीहरू हुनुहुन्छ बिरामी चाहिँ खास कुन लेभलको उहाँहरूको स्लिप वाकिङ हुन्छ कुन हदसम्म जानुहुन्छ उहाँहरू निद्रामा मेरो एक्सपिरियन्समा चाहिँ बिरामीहरू जस्तै सुत्नुहुन्छ राति उठ्नुहुन्छ ढोकासोका खोल्नुहुन्छ कहिलेकाहीँ चाहिँ बाहिर नै सुत्ने कहिलेकाहीँ बाहिर केही एक्टिभिटिजहरू गरेर फेरि आफ्नै कोठामा आएर पनि सुत्ने हुन्छ कहिलेकाहीँ चाहिँ बाहिर नै सुत्दिने त्यस्तोहरू पनि छ बाहिर जाने छ भने अथवा कोठामा केही न केही काम जस्तो के गर्ने अनि त्यसपछि अनि त्यहीँ बस्ने अथवा अरूले चाहिँ आएर सुताउनु पर्ने त्यस्तोहरू पनि देखेको छु मैले अनि एज चाहिँ कुन एजको एकदम यङ एज 20 देखि 30s को 20 देखि 30s को अब अनसेट लगभग 15-16 इयर्सको हुन्छ अनि त्यसपछि चाहिँ भनौँ 20-30 इयर्स 40 इयर्ससम्मको चाहिँ बिरामीहरू हुनुहुन्छ ओके अनि यो के अरे सुतेर हिँडिरहेको मान्छेहरू स्लिप वाकर्स हुन्छन् नि होइन उनीहरूलाई चाहिँ बिउजाउनु हुँदैन उनीहरू खतरनाक हुन्छन् उनीहरूले मार्न सक्छन् भनेर त्यस्तो मिथ छ नि के हो त्यो हो त्यस्तोमा चाहिँ त्यही भएर खास भनौँ त्यो चाहिँ स्लिपमै हुन्छ उहाँ N2 N3 स्लिपमा भइरहेको हुन्छ डिप स्लिपमै भइरहेको हुन्छ त्यही भएर त्यस्तोमा चाहिँ त्यो सेफ जस्तै इन्भाइरोमेन्ट त्यही भएर जो यस्तो समस्या भएकोमा चाहिँ रुमहरूमा चाहिँ हामीले त्यो सार्पहरू डेन्जर चिजहरू नराख्ने फायर होइन यो नाइफ्सहरू यस्तो चिजहरू नराख्ने रुमलाई जसरी हुन्छ सेक्योर गर्ने भनेर भन्छ इभन जस्तै डोर्सहरू पनि जस्तै उहाँ रुमबाट बाहिर जानुभयो भने त डेन्जर भयो होइन एक्सिडेन्टै होला गाडीले एक्सिडेन्ट होला बाहिर भर्याङबाट लड्नु होला भनेर त्यही भएर एक्स्ट्रा लकहरू लगाइदिने जस्तै नर्मल बाइक एउटा एक्स्ट्रा लक चाहिँ लगाइदिने चापी नै लगाएर राख्ने हो कि त्यसलाई चाहिँ खास त्यो इन्भाइरोमेन्टलाई चाहिँ सेफ गर्ने इन्भाइरोमेन्टलाई सेफ गर्ने भनेर भन्ने हुन्छ त्यही भएर त्यो चाहिँ सेक्योर चाहिँ गरिदिनु पर्ने हुन्छ त्यस्तोमा चाहिँ यसको ट्रिटमेन्ट चाहिँ कसरी गर्ने त ट्रिटमेन्ट चाहिँ जस्तै कतिमा चाहिँ स्ट्रेसर्सहरूले गर्दाखेरि भइरहेको हुन्छ होइन स्ट्रेसर्सहरूलाई चाहिँ हामीले एड्रेस गर्ने भन्छ कति चाहिँ त्यो सँगसँगै यतापट्टि स्लिप एप्नियाजहरू भएको हुन्छ त्यही भएर त्यसलाई चाहिँ हामीले ट्रिट गर्ने हुन्छ अनि कतिमा चाहिँ हामीले मेडिसिन्सहरू हुन्छ कि त्यसलाई चाहिँ रिदममा लिएर आउनको लागि चाहिँ मेडिसिन्सहरू हुन्छ अनि हामी मेडिसिन्सहरू पनि प्रयोग गर्छौँ त्यो चाहिँ त्यही भएर सिभिरिटी अनुसार हामीले चाहिँ त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्छौँ ओके अब कुनै पनि इन्डिभिजुअलले होइन एउटा स्लिप एक्सपर्टसँग चाहिँ कस्तो अवस्थामा चाहिँ एउटा स्लिप एक्सपर्टकोमा जानुपर्छ हजुर ओके अब हामीले चाहिँ अब स्लिप रिलेटेड होइन अब कुनै अब क्वेरिज छ अथवा हामीले जुन नर्मल चिज डिस्कस गरेको बाहेक कुनै पनि एबनर्मल जस्तै धेरै निन्द्रा भइरहेछ अथवा कम निन्द्रा भइरहेछ होइन अथवा निन्द्रा नि भइरहेछ तर त्यो जुन भनौँ न नन रिफ्रेसिङ स्लिपहरू भइरहेछ बिहान उठ्दाखेरि फ्रेस फिल भइरहेको छैन अथवा निन्द्रा रिलेटेड भनौँ कति चाहिँ राति बिउजिराख्नु भएको छ होइन त्यो चोकिङ जस्तो सासै फेर्न गाह्रो भएको जस्तो भइरहेछ होइन अथवा घुर्नुहुन्छ एकदम धेरै मोटोहरू हुनुहुन्छ अथवा चाहिँ अरू रोगहरू छ विभिन्न खालके रोगहरू छ जुन चाहिँ कन्ट्रोल भइरहेको छैन होइन मलाई सुगर नै छ इन्सुलिन नै लगाइरहेको छु प्रेसर नै छ 4वटा दबाई खाँदाखेरि पनि हायर नै हुन्छ होइन अरू चिजहरू मिलिरहेको छैन होइन ट्रिटमेन्ट अरू गर्दाखेरि केही पनि अनएक्सप्लेन भएको चिज छ होइन के नमिल्या के छुट्या उपचार गर्दा गर्दै पनि त्यो उहाँलाई चाहिँ पुरै निको जस्तो फिल भइरहेको छैन भने त्यस्तोमा चाहिँ अनि स्लिपको पनि रोल छ कि भनेर चाहिँ जहिले पनि हेर्नुपर्छ एउटा चाहिँ डाइरेक्टली स्लिप रिलेटेड के एबनर्मल छ होइन बढी निन्द्रा कम निन्द्रा होइन अथवा एबनर्मल खालको निन्द्रा अथवा चाहिँ अरू रोगहरू पनि छ रोग चाहिँ कन्ट्रोल भइरहेको छैन अथवा उपचार गर्दा गर्दै पनि उहाँलाई एकदम थकाइ लागेको जस्तो फटिक जस्तो छ फुल इनर्जी छैन अथवा चाहिँ धेरै ठाउँमा पनि देखाइसके तर एक्सप्लेन नै भएको छैन के भएको मलाई त छाती त दुखी नै राख्छ सास अड्किनै राख्छ चेक गर्दाखेरि ठिक छ भन्नुहुन्छ साइकेट्रिस्टलाई देखाऊ भनेर भन्नुहुन्छ
होइन त्यस्तो चिजहरू पनि खास निन्द्रासँग चाहिँ रिलेटेड हुन्छ ओके होइन आज पनि हाम्रोमा त्यस्तै एकजना बिरामी हुनुहुन्थ्यो धेरै ठाउँमा देखाउनु भएको सब ठिक छ यो साइकोलोजिकल हो होइन बिरामीले चाहिँ मलाई सास फेर्न गाह्रो हुन्छ सास रोकिन्छ भनेर भन्नुहुन्छ सुतिरहेको बेला बिउजिनुहुन्छ म त मर्छु नै जस्तो भनेर फिल गर्छु भनेर भन्नुहुन्छ तर चाहिँ धेरै ठाउँमा देखाउँदा डायग्नोज भएको छैन भने त्यो चाहिँ बिरामीहरू त्यस्तो बिरामीहरू पनि खास यो चाहिँ निन्द्रासँग रिलेटेड नै हुन्छ ओके अब चाहिँ केही क्वेसन स्टेटमेन्ट्सहरू छ होइन अलिकति ऱ्यापिड फायर टाइपको होइन अब यो मिथ हो कि फ्याक्ट हो त्यतातिर जाउँ है त अब त्योभन्दा अगाडि हामी अघि अफलाइनमा चाहिँ समय रैनाको बारेमा कुरा गरेको थियौँ होइन समय रैनाको रिसेन्टली एउटा स्टिल अलाइभ भन्ने एउटा उसले सो गरेको थियो युट्युबमा होइन त्यसमा चाहिँ उसले आफ्नो डिप्रेसनको बारेमा कुरा गरेको थियो अनि त्यस पछाडि डिप्रेसन एन्जाइटी त्यसले गर्दाखेरि चाहिँ उसलाई रातिसम्म निद्रा नलाग्ने होइन अनि मेलाटोनिनको सप्लिमेन्ट चाहिँ मैले लिन्थेँ भनेर उसले चाहिँ भनेको थियो त्यसमा होइन अब मेरो क्वेसन चाहिँ त्यहीसँग रिलेटेड छ होइन जुन मेलाटोनिन जुन सप्लिमेन्ट छ यो चाहिँ युजफुल हो कि यो ओभर हाइप्ड हो ओके मेलाटोनिन युजफुल नै हुन्छ अब त्यो चाहिँ नेचुरल हाम्रो बडीले चाहिँ नेपालमा चाहिँ लगभग 1.5 वर्ष जस्तो हुन थाल्यो पहिला चाहिँ मेलाटोनिन नेपालमा पाउँथेन बाहिर जस्तै बाहिर युएसहरूमा अस्ट्रेलियाहरूमा न्युजिल्यान्डहरूमा बाहिरमा चाहिँ पाउने गर्थ्यो अनि बाहिरको मान्छेहरूले खास त्यहाँ चाहिँ ओभर द काउन्टर इभन स्टोर्सहरूमा डिपार्टमेन्ट स्टोर्सहरूमा पनि खास किन्न चाहिँ पाउँथ्यो त्यो चाहिँ नेचुरल चिज नै भयो होइन त्यसलाई चाहिँ अब हामीले खास स्लिप साइकल रेगुलेट गर्नको लागि चाहिँ हामीले चाहिँ प्रयोग गर्छौँ र अरू स्लिप मेडिसिन भन्दा मेलाटोनिन चाहिँ राम्रै हुन्छ त्यसले चाहिँ नेचुरल स्लिप नै खास इन्ड्युस गर्ने हुन्छ र त्यसको जस्तै अरू स्लिप मेडिसिन भन्दा चाहिँ त्यसले चाहिँ नेचुरल स्लिप दिने पनि भयो त्यसको साइड इफेक्ट जस्तै भनौँ न भोलिपल्ट फ्रेसनेस फिल नहुने जस्तो भनौँ न त्यस्तो चाहिँ हुँदैन मेलाटोनिनको त्यही भएर त्यो मेलाटोनिन चाहिँ राम्रो नै हो अब डेफिनेटली फेरि ओभर युज गर्नु र यो गर्दाखेरि त्यसको पनि अरू इफेक्ट त हुन्छ त्यही भएर एज अ होइन धेरै गऱ्यो भने त अति गऱ्यो भने क्षति भइहाल्छ होइन ओके मेरो नेक्स्ट स्टेटमेन्ट छ रक्सी खायो भने निन्द्रा मिठो लाग्छ हजुर ट्रु अर फल्स ओके मिठो चाहिँ लाग्छ तर त्यो जुन प्रपर रेम स्लिप चाहिँ हुँदैन त्यही भएपछि चाँडै निन्द्रा लाग्छ चाँडै नै खुल्छ ओके अनि बिहान उठ्दाखेरि फ्रेस हुँदैन होइन ओके स्क्रिन टाइम बिफोर बेड हाउ ब्याड इज दिस त्यो ब्याड नै हो त्यसले चाहिँ हाम्रो स्लिपलाई नै असर गर्ने हुन्छ स्लिप अनसेटलाई पनि असर गर्ने हुन्छ र क्वालिटी अफ स्लिपलाई पनि असर गर्छ सो बिइङ अ स्लिप एक्सपर्ट होइन हजुरको रिकमेन्डेसन के छ यसमा लाइक कति टाइम अगाडि चाहिँ हामी स्क्रिन चाहिँ हामीले छोड्नुपर्छ मेबी 2 आवर्सभन्दा अगाडि नै जस्तै हामी 9 बजे सुत्छौँ भने 7 बजेपछि नो स्क्रिन टाइम नो मोबाइल्स एन्ड अल भनेर भन्छौँ एक त 9 बजे कोही पनि सुत्दैन हजुर जस्तै अब कसैको स्लिप टाइम 10 बजे सुत्नुहुन्छ भने 8 बजे मैले चाहिँ त्यही भएर इक्जाम्पल चाहिँ 9 बजे भनेर भने 10 बजे 11 बजे सुत्नुहुन्छ भने 2 आवर्स बिफोर हजुरको बेड टाइम चाहिँ त्यो स्क्रिन टाइम हजुरले चाहिँ हटाउनु भयो भने अनि बल्ल एडुकेट स्लिप हुन्छ कि नभए भने त्यो स्लिप नै डिलेड भएको भएर अनि तपाईँ रातभरि फेरि स्क्रोल गरेर बस्नुहुन्छ होइन यो पोडकास्टको जुन लिसनरहरू हुनुहुन्छ होइन हाम्रो त एनालाइटिक्समा देखिन्छ नि त प्रायः चाहिँ जेन्जीहरू होइन त्यसपछि मिलेनियल्सहरू बढी हुन्छ कि अराउन्ड 25 to 45 इयर्सको एज ग्रुपले चाहिँ मजासँग हेर्नुहुन्छ पोडकास्ट होइन अब उहाँहरूलाई टार्गेट गरेर भन्नु पर्दाखेरि जो चाहिँ राति 11 बजेभन्दा अगाडि त बेरलीको सुत्छ होला जस्तो लाग्छ मलाई अहिले होइन उहाँहरूको लागि चाहिँ 9 बजेभन्दा अगाडि स्क्रिन 9 बजे पछाडि चाहिँ स्क्रिन हेर्नु भएन 11 बजे सुत्नुहुन्छ भने 9 बजे बिफोर 9 चाहिँ ओके पावर न्याप अफ 20 minutes इन द आफ्टरनुन हाउ गुड इज दिस ओके अब त्यो पावर न्याप चाहिँ हाम्रो जस्तै अब यो एउटा मुभी 3 इडियट्समा पनि होइन त्यो 7 मिनट्सको न्याप लिएको भनेर भन्छ विशेष गरेर खास बच्चाहरूमा चाहिँ एकदम त्यो जुन आफ्टरनुन न्याप एकदम रिफ्रेसिङ राम्रो भनेर भन्छ हाम्रो यो एडल्ट्सहरूमा चाहिँ त्यो आफ्टरनुनको न्याप जुन लिइसकेपछि हामी खास 30 मिनटसम्मको चाहिँ न्यापलाई चाहिँ राम्रो भनेर भन्छौँ त्यसले चाहिँ त्यो 30 मिनट्स न्याप लियो त्यसपछि अनि रिफ्रेसिङ भएर जाने हुन्छ तर मोर देन 30 मिनट्स लिनुभयो भने फेरि त्यसले फेरि बेलुकाको लागि नै असर गर्ने हुन्छ फेरि हजुर फटिग अनि अलि ड्राउजी त्यो भनौँ न फ्रेस नभएको जस्तो भन्ने हुन्छ यो दिउँसोको न्यापले बेलुकाको डेट क्लियर गर्न मिल्छ कि मिल्दैन ओके अब यस्तो हुन्छ त्यही भएर चाहिँ लेस देन 30 मिनट्स ओके गुड होइन त्यसले चाहिँ हजुरलाई फेरि रिस्टार्ट गर्नको लागि चाहिँ हेल्प नै गर्छ तर मोर देन 30 मिनट्सको लिनुभयो भने फेरि त्यसले चाहिँ बेलुकाको न्यापलाई चाहिँ असर गर्ने हुन्छ ओके होइन त्यही भएर चाहिँ लेस देन 30 मिनट्स लिन मिल्छ अनि त्यो 30 मिनटमा हाम्रो
N2 सम्म मात्रै पुग्छ होला, N1 N2 सम्म मात्रै पुग्छ। धेरै चाहिँ लाइट स्लिपहरू नै हुन्छ, N1 N2हरू हुन्छ। अब चाहिँ त्यस्तोमा चाहिँ अब कोही चाहिँ जस्तै यो अर्को डिजिजहरूमा नार्कोलेप्सीहरूमा चाहिँ त्यस्तो न्यापमा पनि उहाँ चाहिँ रेम स्लिपमै जाने भन्छ, तर त्यो चाहिँ एबनर्मल हो। तर यस्तोमा चाहिँ नर्मली N1 N2 भनेपछि जुन हाम्रो नन ऱ्यापिड आई मुभमेन्टवाला स्लिप छ जसले चाहिँ ब्रेनलाई शान्त राख्छ हैन, हजुर। अनि एकछिन ब्रेनको रिफ्रेसमेन्टको लागि चाहिँ 20 मिनट्सको पावर न्याप चाहिँ राम्रो, 20-30 मिनट्सको पावर न्याप चाहिँ राम्रो नै भन्नु पर्यो नि। त्योभन्दा बढी चाहिँ लिन भएन। ओके, मैले पनि ट्राई गरेको थिएँ आफ्टरनुन ल्याप लिनु भनेर होइन, तर त्यो जहिले पनि 30 मिनट एक्सिड गर्थेन नै, अनि उड्दाखेरि होइन एकदमै कति पनि फ्रेस भइदिएन त्यो शरीर। जस्तै मैले यो चाहिँ एउटा एक्सपिरियन्स कलेजमा के हामी जस्तै त्यो गर्मी ठाउँमा बस्दाखेरि अनि ठ्याक्क 30 मिनट्सको हजुरको न्याप ठ्याक्क भयो भने हजुर उठ्न सक्नुहुन्छ, 30 क्रस गरेपछि अनि हजुरले चाहिँ उठ्नुहुन्न, अनि त्यो हजुरले क्लास मिस गर्नुहुन्छ। हो एक्ज्याक्टली, धेरै क्लास मिस भएको छ नि त्यसरी। ओके, अनि मैले अघि हाम्रो त इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदीको कुरा गरेँ होइन, 3 घन्टाको जस्तो अहिले यौगिक निन्द्रा भनेर कुराहरू आइरहेछन् होइन, अनि आफूलाई ट्रेन गर्ने कि कमसेकम निन्द्रामा पनि यो सबै स्लिप साइकल्सहरू सबै कम्प्लिट होस् होइन। अनि यो स्लिपलाई हार्नेस गर्नको लागि केही विधिहरू छ, त्यस्तो टेक्निक्सहरू छ जसले चाहिँ स्लिपलाई हार्नेस गरेर त्यस पछाडि आफूलाई ट्रेन गरेर त्यसरी होइन कमभन्दा कम आवर्समा पनि त्यो फुल रिफ्रेसिङ स्लिपको लागि आफूलाई ट्रेन गर्न सकिन्छ त्यसरी। ओके, अब त्यो चाहिँ अलिक गाह्रो। मेन चाहिँ यसमा खास हामी स्लिप हाइजिन नै खास फलो गर्ने भनेर भन्छौँ होइन। अनि यो चाहिँ खास नेचुरल भएको हुनाले स्लिप हाइजिन फलो गर्नुभयो भने एकदम राम्रो बेस्ट एडुकेट स्लिप नै हुन्छ। अब त्यसलाई खास ट्रेन गर्न थाल्यो भने हामी कन्सियस भयौँ, स्लिपलाई कन्सियस, किनभने अनकन्सियसली होइन यो आफै नेचुरली हुने भएको हुनाले त्यसलाई हामीले ट्रेन गर्न थाल्यो भने त हामी कन्सियस भएपछि झन् निन्द्रा नै खास अल्टर हुन्छ। मेन चाहिँ बेसिकली हामी स्लिप हाइजिन फलो गर्ने, त्यति गऱ्यो भने पुग्छ खास। ओके, अनि हाम्रो लिसनरहरूलाई अथवा हेर्ने दर्शकहरूलाई चाहिँ होइन एउटा सजेसन स्लिपसँग रिलेटेड एउटा सजेसन दिनु पऱ्यो भने त्यो एउटा सजेसन चाहिँ के हुन्छ? ओके, जस्तै हामी बेलुका यो भनौँ न आफ्टर 5 यो जुन क्याफिन रिलेटेड चिजहरू होइन, कफी, क्याफिन, स्टिमुलेन्ट, यो इनर्जी ड्रिङ्क्सहरू खास आफ्टर 5 चाहिँ युज नगर्नु भनेर भन्छौँ। 5 बजे पछाडि कुनै पनि यो चाहिँ भनौँ चिया, कफी होइन, इनर्जी ड्रिङ्क्सहरू यिनीहरू चाहिँ खास प्रयोग नगर्नु भनेर भन्छौँ। अनि प्र्याक्टिस गर्न थालेको यत्रो टाइम भयो होइन, यत्रो क्यारियरमा चाहिँ एकदमै अचम्म लागेको स्लिप रिलेटेड पेसेन्ट्सहरूको कम्प्लेन अथवा इन्सिडेन्स त्यस्तो केही छ? ओके, अब कतिपय अवस्थामा हाम्रोमा अचम्म लाग्यो यस्तो पनि हुन्छ र भन्ने टाइपको कि। ओके, त्यस्तो कुनै यस्तोमा चाहिँ अब एउटा चाहिँ त्यो जुन हाम्रो स्लिप वाकिङहरू जस्तै हामीले मुभिजहरूमा चाहिँ जुन देखिरहेको स्लिप वाकिङ, राति जुन सुतेको बेलामा उठेर हिँड्ने एक्टिभिटिजहरू गर्नेवाला पनि पार्ट थियो। अनि अर्को चाहिँ हाम्रोमा चाहिँ जस्तै यो हामीले यति धेरै चिज एक्सप्लेन गर्दाखेरि पनि जस्तै कतिले चाहिँ त्यो मेसिन्सहरू ट्रिटमेन्ट नगर्ने कि यो निन्द्रा चाहिँ यस्तै हो भनेर चाहिँ ट्रिटमेन्ट नगरेको चाहिँ मलाई चाहिँ अलिक अनयुजल लागेको थियो कि। हामीले यत्रो चिज एक्सप्लेन गर्दा यो चिजहरू हुन्छ यो हुन्छ भनेर सबै एक्सप्लेन गर्दाखेरि पनि त्यो चिजहरू चाहिँ भनौँ न फलो नगर्ने अथवा चाहिँ ट्रिटमेन्ट नगर्ने भनेको त्यति रिस्क लिएर चाहिँ अगाडि बढेको त्यो चाहिँ मलाई चाहिँ अनयुजल लागेको थियो। ठिक, ल अब चाहिँ हामी लगभग एन्डिङतिर आइसकेका छौँ होइन। अनि क्लोजिङ रिमार्क्स एउटा भन्नु पऱ्यो, एउटा ओभरअल जो पनि स्लिपसँग रिलेटेड कन्डिसन्सहरूसँग जुधिराख्नु भएको छ होइन, अनि उहाँहरूको लागि चाहिँ सबैजनालाई चाहिँ भन्नु पर्दाखेरि चाहिँ के भन्ने त क्लोजिङ रिमार्क्स? हस्, अब एज अ निन्द्राको एक्सपर्टको हिसाबले मैले भन्दाखेरि चाहिँ जति पनि जस्तै निन्द्राको रिलेटेड समस्याहरू हुनुहुन्छ अथवा अरू मेडिकल धेरै प्रब्लमहरू छ भने त्यस्तोमा चाहिँ एकपटक चाहिँ निन्द्रासँग रिलेटेड केही छ कि छैन भनेर परामर्श लिनलाई भनौँ न म आग्रह गर्दछु। र जे पनि हुन्छ जहिले पनि हामीले चाहिँ एकदम नेचुरल स्लिपको लागि नै प्रमोट गर्नको लागि स्लिप हाइजिन फलो गर्नेदेखि लिएर आफ्नो बानी बेहोराहरूदेखि लिएर जहिले पनि नेचुरल स्लिपको लागि नै हामीले प्रमोट गर्नलाई चाहिँ मेरो आग्रह पनि हुन्छ। र आज अब यो हजुरलाई पनि यो धेरै धेरै धन्यवाद, मैले होइन यो प्लेटफर्म दिनुभयो आफ्नो यो जुन भनौँ न निन्द्रासँग रिलेटेड चाहिँ आफ्नो यो ज्ञानहरू अवेरनेसको लागि भन्ने र सुझाव दिने मौका दिनुभयो, त्यसको लागि पनि यो युनिटलाई धेरै धेरै धन्यवाद। ल थ्याङ्क यू सो मच यार, थ्याङ्क यू सो मच। म त आफैलाई होइन यति धेरै कुराहरू आज मलाई ज्ञान भएको छ होइन, एकदमै स्पेसल रह्यो आजको यो हाम्रो कुराकानी होइन। अनि त्यस पछाडि
अब सिन्स युआर एन एक्सपर्ट अफ लङ्स होइन, क्रिटिकल केयर अनि स्लिप स्लिप मात्रै हामीले कभर गऱ्यौँ होइन। लङ्सको बारेमा स्पेसली स्मोकिङ, भेपिङ होइन, यसको बारेमा त कति धेरै कुराहरू गर्नु छ। क्यान्सर, लङ क्यान्सर होइन, अकुपेसनल लङ डिजिजेस होइन, कति धेरै कुराहरू छ। सिओपिडी, आजमा होइन, जुन चाहिँ हाम्रो पब्लिक हेल्थसँग डाइरेक्टली रिलेटेड कुराहरू छ होइन, त्यसको बारेमा म फेरि बोलाउँछु होइन कुरा गर्नको लागि। यसरी नै आउनु। थ्याङ्क यू सो मच फर कमिङ, इट वाज वन्डरफुल ह्याभिङ यु हियर।